नमस्कार, म डाक्टर स्वाति कुमारी पाण्डे, स्त्री रोग विशेषज्ञ र फर्टिलिटी स्पेशलिस्ट। म नारायण चौर नक्सालबाट बोल्दैछु। हामी जहिले पनि यो फेसबुक लाइभको माध्यमबाट चाहिँ इन्फर्टिलिटी, बाँझोपना, गर्भधारण त्यस्तो त्यस्तो कुराहरू गर्छौँ। तर हामीले अबोर्सनको बारेमा चाहिँ त्यति धेरै कुरा गर्दैनौँ। पहिला रिकरेन्ट अबोर्सनको बारेमा कुरा चाहिँ भएको छ, तर अबोर्सन कहिलेकाहीँ आइसोलेटेड अकरेन्स पनि हुन्छ। सो गर्भपतनको बारेमा पनि कुरा गरौँ। अनि अबोर्सन इम्पोर्टेन्ट पनि छ, किनभने हरेक कपलको प्रब्लम चाहिँ कन्सेप्सन नहुने भन्ने हुँदैन। कतिजना कपलहरू चाहिँ कन्सिभ गरे पनि त्यो प्रेग्नेन्सीलाई चाहिँ अगाडि लग्न सक्नुहुन्न, त्यो बच्चा पाठेघरभित्र ग्रो हुँदैन, अबोर्सन भएर जान्छ र त्यस्तो त्यस्तो समस्याहरूबाट चाहिँ पीडित हुनुहुन्छ। सो आजको हाम्रो मेन टपिक भनेको अबोर्सन र अबोर्सनको टाइप्स एसेट्रा। सो युजली इफ क्लिनिकमा कुनै महिला आउनुभयो भने चाहिँ उहाँहरूको इफ हामीले चाहिँ डायग्नोसिस अबोर्सनको दियौँ अथवा बच्चाको हार्टबिट गयो, बच्चा राम्ररी ग्रो भएन, बाहिर स्याक मात्रै छ, भित्र बच्चा ग्रो गरेन, त्यस्तो भन्दाखेरि चाहिँ महिलाहरूबाट आउने सबभन्दा कमन क्वेसन भनेको पहिला त सक हुन्छ। सबैजना एकदम अपसेट हुन्छन् यो न्युज सुनेर। त्यो अपसेटिङ न्युज सुनेपछि चाहिँ सबभन्दा फर्स्ट क्वेसन हुन्छ, यो कसरी भयो त? है, यो कसरी भयो? अब ल ठिक छ, भयो भयो, यसलाई के गरेर राम्रो बनाउन सकिन्छ, केही उपचार छ त? दोस्रो क्वेसन। तेस्रो क्वेसन भनेको ओके सो ल अब अगाडि के गर्ने? चौथो क्वेसन, अब यो पछि फेरि हुनुबाट चाहिँ आफूलाई कसरी जोगाउने? सो यो चारवटा मेन क्वेसन हुन्छ महिलाहरूबाट सोधिने। सो हामी यो सबै क्वेसनहरूको बारेमा पनि कुरा गर्छौँ। अब फर्स्ट अबोर्सनको बारेमा बुझ्दाखेरि चाहिँ दुई किसिमको अबोर्सन हुन्छ। एउटा जुन चाहिँ हामीले आफ्नै इच्छाले गर्छौँ, है, जुन हामीले आफै इन्ड्युस गर्छौँ बच्चा नचाहेर। अर्को भनेको बच्चा चाहिँदा चाहिँदा पनि अब आफै भइहाल्ने खालको अबोर्सन। सो जुन फर्स्ट खालको अबोर्सन छ, जुन जसमा चाहिँ हामीले आफै औषधि खाएर बच्चा फाल्न ट्राई गर्छौँ, त्यो खासमा आजको मेन विषयवस्तु चाहिँ होइन आजको टपिकको, तर पनि 2-3 लाइन चाहिँ त्यसको बारेमा पनि कुरा गरौँ। सो नेपालको सन्दर्भमा चाहिँ इफ आफूलाई बच्चा चाहिएको छैन भने चाहिँ 3 महिनासम्म अथवा 12 हप्तासम्म चाहिँ बच्चा चाहिँ अबोर्सन गर्न पाइन्छ औषधि अथवा सर्जरीबाट, है। 12 विकसम्म लिगल छ। रेपको केसमा 18 हप्तासम्म चाहिँ बच्चा फाल्न पाइन्छ र इनकेस बच्चा एबनर्मल छ अथवा आमाको ज्यानलाई नै रिस्क छ भने चाहिँ अलिकति लामो समय पनि बच्चा फाल्न सकिन्छ, किनभने नेपालको लहरूले चाहिँ तपाईँको आमालाई नै धेरै प्रिभिलेज दिएको छ। सो त्यो भनेपछि चाहिँ नेपालमा तर चलन कस्तो छ, इफ कन्ट्रासेप्सनहरू यति वाइडली अभाइलेबल भए तापनि मान्छेहरूले चाहिँ कन्ट्रासेप्सन धेरै युज गर्दैन, अनि प्रेग्नेन्ट भएपछि चाहिँ औषधि खाएर सकेसम्म फाल्ने। औषधि पनि कमै मान्छे हुन्छ डक्टर कहाँ आइपुग्ने अनि डक्टरको सल्लाह अनुसार मेडिसिन लिने। धेरै जसो मान्छे मेडिकल गयो, मेडिसिन लियो, खायो, अनि त्यसपछि घर बस्यो, त्यसरी बच्चा फाल्यो। अनि यो एकदम कमन प्र्याक्टिस हो यहाँ चाहिँ, एन्ड द्याट्स भेरी रङ प्र्याक्टिस, है। यसमा चाहिँ के प्रब्लमहरू आउन सक्छ? एक नम्बरमा मानौँ तपाईँको बच्चा चाहिँ पाठेघरमा छैन, पाठेघरभन्दा बाहिर बसेको छ, अनि यो मेडिसिन खाएर बच्चा फाल्न ट्राई गर्नुभयो भने चाहिँ पछि गएर त्यो नलीमा बसेको बच्चा चाहिँ फुट्छ र हजुरको ज्यान पनि जान सक्छ, है। अर्को, इन्फेक्सन हुनसक्छ, बच्चा राम्ररी अबोर्ट नहुन सक्छ, यो केही समस्याहरू भयो। सो जहिले पनि अब यहाँ नेपालमा चाहिँ एटलिस्ट सर्भिसेसहरू पनि टन्नै अभाइलेबल छ जहाँ सेफ अबोर्सन गर्न सकिन्छ चाहेको खण्डमा। त्यो त्यस्तो ठाउँहरूमा जाने अनि सेफली अबोर्सन गराउने मेडिकल गाइडेन्समा एक नम्बरमा। अनि अर्को कुरा, सर्जिकल अबोर्सनको कुरा गरौँ, होइन, त्यो सफा गरेर बच्चा फाल्न पनि सकिन्छ, त्यो पनि अप्सन अभाइलेबल हुन्छ। तर त्यो गर्दाखेरि चाहिँ तपाईँको एकचोटि एकजना पेसेन्ट मैले भेटाएको थिएँ, जुन उहाँले चाहिँ गाउँमा लट्ठी छिराएर सफा गर्न ट्राई गर्दाखेरि चाहिँ पाठेघर फुटेको थियो उहाँको। सो त्यो पनि अब हस्पिटलमा गएर डक्टरसँग सल्लाह गरेर बल्ल लिने डिसिजन हो, आफै आफै ट्राई गर्ने कुरा चाहिँ भएन। इफ तपाईँले राम्रो ठाउँमा सर्जिकल अबोर्सन अटेम्प्ट गर्नु भएन, होइन, त्यसको स्पेसिफिक इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, क्युरेटाज मसिनहरू हुन्छ, भ्याक्युम एस्पिरेसनको लागि सामानहरू हुन्छ, त्यस्तो प्रयोग भएन, अनहाइजेनिक थियो, स्टेरिलिटी मेन्टेन भएको छैन भने चाहिँ तपाईँको लागि त्यो लाइफ थ्रेटनिङ हुनसक्छ, इन्फेक्सन भएर पाठेघरमा पाल परेर। सो त्यो सबै कुराहरू चाहिँ ध्यान दिनुपर्छ जहिले पनि। इफ अनवान्टेड प्रेग्नेन्सी भएको छ भने चाहिँ कि त अब प्रपरली डेजिग्नेटेड अबोर्सन सेन्टरहरूमा गएर अनि कुरा गर्ने, अथवा अरू केही थाहा छैन भने पनि हस्पिटलमा गएर एटलिस्ट गाइनोकोलोजिस्टलाई भेट्नु, उहाँहरूले गाइड गर्नुहुन्छ।
नेपालमा जो पाए त्यसले पनि अबोर्सन गर्न पाइँदैन। खासमा चाहिँ हामी गाइनोकोलोजिस्ट पनि अबोर्सन गर्नको लागि चाहिँ हामीले पर्टिकुलर ट्रेनिङ लिएको हुनुपर्छ अनि हाम्रो सर्टिफिकेट हुन्छ अनि बल्ल हामीले गर्न पाउँछौँ। सो यो कुराहरूको चाहिँ जानकारी नभएर अनि पेसेन्टहरूले आफै आफै मेडिसिन खाएर धेरै प्रब्लममा पर्नुहुन्छ। अब दुईटा तरिका हुन्छ अबोर्सन गराउने, एउटा चाहिँ औषधिको माध्यमबाट, अर्को सफा गरेर। अथवा अब इफ बच्चा आफै खेर गएको छ भने त त्यो बच्चा आफै पनि सानो व्यथा लागेर निस्किन सक्छ। त्यो चाहिँ 1-2 घन्टामा पनि हुनसक्छ, 2-3 हप्ता पनि लाग्न सक्छ, 1 महिना पनि लाग्न सक्छ। प्रायः मान्छे त्यति ड्युरेसन चाहिँ कुर्दैनन्। सो औषधि खाएर अब फाल्दाखेरि चाहिँ 2 किसिमको औषधि हुन्छ। एउटा औषधि चाहिँ एन्टिप्रोजेस्टेरोन हुन्छ जसलाई चाहिँ मिफेप्रिस्टोन भन्छ। त्यो आज खायो भने चाहिँ 24 घन्टापछि चाहिँ मिजोप्रोस्टोल भन्ने अर्को चक्की खानुपर्ने हुन्छ 4टा। अनि त्यो मिजोप्रोस्टोलको चक्की खाएको 4 to 6 आवर्स पछि चाहिँ अबोर्सनको प्रक्रिया सुरु हुन्छ। अब यसको एउटा ड्रब्याक के हो कि यो औषधि खाएर बच्चा फाल्दाखेरि चाहिँ अलि लामो ड्युरेसनसम्म ब्लिडिङ हुन्छ, पेट दुखेर ब्लिडिङ भएर सानो व्यथा जस्तो लागेर बच्चा बाहिर निस्किने हो। अनि कहिलेकाहीँ लामो लामो ब्लिडिङ भइसकेपछि चाहिँ इन्फेक्सनहरू हुने सम्भावना चाहिँ हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ बच्चा पूर्ण रूपले बाहिर ननिस्किन पनि सक्छ। सो यो एउटा तरिका भयो। अर्को भनेको तलबाट सफा गर्ने हो। तलबाट सफा गर्नको लागि चाहिँ हस्पिटल गएर भर्ना भएर गाइनोकोलोजिस्टसँग कन्सल्ट गरेर अनि बल्ल गर्न मिल्छ। त्यो चाहिँ बेहोस गरेर गरिन्छ। यहाँ एउटा नसा खोलेर यसबाट औषधि दिएर तपाईँलाई बेहोस गरेर गरिन्छ, अथवा तलबाटै लोकल एनेस्थेजिया दिएर अनि तपाईँले थाहा नपाउने गरी, तपाईँलाई नदुख्ने गरी एउटा भ्याक्युम एस्पिरेसन मसिन छिराएर निकालिन्छ। त्यो 5-10 मिनटमा भ्याउँछ। त्यसमा चाहिँ त्यो 95% इफेक्टिभ हुन्छ। त्यसमा चाहिँ टुक्रा टुक्रीहरू भित्र छुट्न नसक्ने त होइन, तर सम्भावना चाहिँ निकै कम हुन्छ। त्यो युजली 100% जस्तै हुन्छ। तर अब यसको ड्रब्याक चाहिँ के हो, अब यसको लागि चाहिँ हस्पिटल जानु पर्यो। अब केही समयको लागि चाहिँ भर्ना भएर बस्नु पर्यो, 1-2 दिन चाहिँ होइन, तर प्रोसिजर नहुन्जेलसम्म यो मोर कस्टली पनि हुने भयो तपाईँको औषधि भन्दा। सो यो भयो अब आफूले इन्ड्युस गर्ने अबोर्सनको बारेको कुरा। तर अब हाम्रो मेन टपिकमा आउँ, जुन चाहिँ अब हामीले चाहिरहेको बेलामा पनि बच्चा अबोर्सन हुने। अब यसमा चाहिँ हामी के कुरा गर्न आँटेको छौँ। 1 नम्बरमा हामी टाइप्स अफ अबोर्सनको कुरा गरौँ। 2 नम्बरमा अबोर्सन भयो भने चाहिँ यो किन हुन्छ, अनि इनकेस अबोर्सन भइरहेछ भने चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई कसरी म्यानेज गर्ने। चौथो, जुन महिलाहरूले धेरै सोध्ने क्वेसन हुन्छ, अब फ्युचरमा यसलाई कसरी हुनबाट जोगाउने। 5मा हामी रिकरेन्ट मिसक्यारेजको अथवा पटक पटक अबोर्सन हुनेको बारेमा कुरा गरौँ। र 6मा चाहिँ यो अबोर्सनबाट हुने इमोसनल इम्प्याक्टको कुरा गरौँ। र आइभीएफ टेक्नोलोजीमा चाहिँ यसको के रोल छ, आइभीएफ र अबोर्सनसँग के लिङ्केज छ, त्यसको बारेमा कुरा गरौँ। सो पहिला टाइप अफ अबोर्सनमा अबोर्सनको भिन्न टाइप हुन्छ। एउटा किसिमको प्रेग्नेन्सीलाई चाहिँ केमिकल प्रेग्नेन्सी अथवा बायोकेमिकल प्रेग्नेन्सी भन्छ। यो चाहिँ इफ नर्मल लाइफमा चाहिँ मान्छेहरूलाई चाहिँ खासै थाहा पनि भइरहेको हुँदैन यो बायोकेमिकल प्रेग्नेन्सी भयो भने। युजली यसको सिम्टम्स के हो, तपाईँको पिरियड टाइममा आउँदैन अनि अलिकति ढिलो आउँछ र एकदम धेरै ब्लिडिङ भएर जान्छ। सो कतिपय मान्छेले चाहिँ थाहा नै पाउँदैन किन पिरियड ढिलो भयो भनेर। बेलामा चाहिँ प्रेग्नेन्सी टेस्ट गरेको भयो भने चाहिँ प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँथ्यो। अब यो आइभीएफ गर्दाखेरि चाहिँ हामीले धेरै थाहा पाउँछौँ बायोकेमिकल प्रेग्नेन्सीहरू, किनभने हामीले चाहिँ एम्ब्रियो राखेको 2 हप्तापछि जब प्रेग्नेन्सी टेस्ट गर्छौँ त्यो पोजिटिभ हुन्छ अनि त्यसकै केही 3-4-5 दिनमा चाहिँ कहिलेकाहीँ बच्चा खेर जान्छ। सो यो भनेको बायोकेमिकल प्रेग्नेन्सी भनेको अर्लिएस्ट हुन सक्ने अबोर्सन हो। यो बायोकेमिकल प्रेग्नेन्सी किन हुन्छ, यो बायोकेमिकल प्रेग्नेन्सी चाहिँ युजली भ्रूणको खराबीले हुन्छ। अब जुन एम्ब्रियो बन्छ नेचुरल प्रेग्नेन्सीमा अथवा आइभीएफमा, त्यो एम्ब्रियो भित्र चाहिँ केही खराबी छ भने चाहिँ, इफ त्यसको जेनेटिक मटेरियलमा केही प्रब्लम छ भने चाहिँ युजली यो बायोकेमिकल भएर जान्छ। अब यो बायोकेमिकल हुने एउटा मेजर रिजन भनेको आमाको एज हो। एज 35 कटिसकेपछि चाहिँ जुनसुकै अबोर्सनको चान्स बढी हुन्छ। इभन 45 इयर्स भएपछि चाहिँ अबोर्सनको रिस्क एज हाई एज 90% हुन्छ। भनेको 100 जनामा चाहिँ 10 जनाको मात्रै प्रेग्नेन्सी सक्सेसफुल हुन्छ है 45 इयर्स पछि। सो अबोर्सनको रिस्क चाहिँ तपाईँको आमाको एज अनुसार बढ्दै जाने हो। पहिला चाहिँ पुरुषको एजसँग चाहिँ यसको केही रिलेसन थिएन भनेर भनिन्थ्यो, तर अहिलेको नयाँ रिसर्चहरूले चाहिँ के देखाएको छ, पुरुषको एज पनि मोर देन 40 छ भने चाहिँ अबोर्सनको रिस्क अलिकति धेरै हुन्छ। अब
यो भयो बायोकेमिकल प्रेग्नेन्सी होइन। अनि अर्को चाहिँ अबोर्सन ओभरअलको इन्सिडेन्स चाहिँ तपाईँको हरेक 100जनामा 15जनाको प्रेग्नेन्सी, 100जना प्रेग्नेन्ट भएको छ भने चाहिँ 15जनाको अबोर्सन हुन्छ है। त्यो इन्टरनेसनल डाटाले त्यस्तो भन्छ। 15% चाहिँ अबोर्सन रेट वर्ल्ड वाइड छ, चाहे त्यो नेचुरल प्रेग्नेन्सी होस्, चाहे त्यो आइयुआई प्रेग्नेन्सी होस्, चाहे त्यो आइभिएफ प्रेग्नेन्सी होस्। ओके, सो फर्स्ट टाइप अफ अबोर्सन भनेको बायोकेमिकल प्रेग्नेन्सी। सेकेन्ड टाइप अफ अबोर्सन भनेको थ्रेटेन अबोर्सन। यो चाहिँ हामीले धेरै देख्छौँ। थ्रेटेन अबोर्सन भनेको चाहिँ पेट पनि नदुख्ने, अलिकति हल्का हल्का ब्लिडिङ देखा पर्ने। अनि अब यो हाम्रो पेसेन्टहरू कतिजना मेरो पेसेन्टहरू हुनुहुन्छ जो चाहिँ यो कम्प्लेन लिएर कतिचोटि आइसक्नु भएको छ, सो तपाईँहरूलाई थाहा नै छ होला। त्यो अलिअलि ब्लिडिङ भएको बेलामा अनि भोलिपल्ट चाहिँ स्क्यान गर्दाखेरि चाहिँ बच्चा चाहिँ ठिकै हुने, बच्चाको धड्कन पनि हुने, अलिअलि त्यो साल पछाडि रगत जम्मा भएको छ, तपाईँ अब रेस्ट गरेर बस्नु, अनि हामी अलिकति औषधि थपथाप गर्छौँ। त्यसलाई चाहिँ थ्रेटेन अबोर्सन भन्छ। थ्रेटेन अबोर्सन देखिने कारणहरू भनेको धेरै धपेटी भयो भने, स्ट्रेस भयो भने, अथवा चोटपटक लाग्यो, लड्नु भयो भने, भूकम्पको बेलामा पनि कतिजना लडेर थ्रेटेन अबोर्सन देखेको थियो, सो त्यस्तो भयो भने। अनि आइभिएफमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ अलिकति बेसी हुन्छ आर्टिफिसियल प्रेग्नेन्सी भएको हुनाले। अब थ्रेटेन अबोर्सन चाहिँ धेरै जसो राम्रै भएर जान्छ होइन, कमै हुन्छ फुल अबोर्सनमै प्रोग्रेस भएर जाने भनेको, बच्चा खेर जाने। प्रायः चाहिँ रेस्ट गर्यो, औषधि खायो, अब के अरे केयर गर्यो भने चाहिँ प्रायः मान्छेहरू चाहिँ राम्रै भएर जान्छन् थ्रेटेन अबोर्सनको पेसेन्टहरू। सो यो स्टेजमा चाहिँ तपाईँ आउनुभयो भने चाहिँ तपाईँ नआत्तिनु होला, हामीले भनेको एडभाइस र मेडिसिन चाहिँ फलो गर्नु होला। त्यति गरेमा चाहिँ धेरै जसो पेसेन्टहरूको राम्रै हुन्छ है। यो भयो सेकेन्ड टाइम। फर्स्ट टाइप थियो केमिकल प्रेग्नेन्सी, सेकेन्ड थियो थ्रेटेन अबोर्सन। अब थर्डमा जाऊँ। थर्ड भनेको मिस्ड अबोर्सन। मिस्ड अबोर्सन भनेको चाहिँ तपाईँको प्रेग्नेन्सी राम्रै भइरहेको थियो, हामीले बच्चाको धड्कन पनि देखिसकेका थियौँ अल्ट्रासाउन्डमा, सबै राम्रै भइरहेको थियो, तर राम्रो हुँदा हुँदा पनि एक्कासी बच्चाको धड्कन गइदियो। अनि 12 हप्ता युजली नेपालमा चाहिँ अबोर्सन भन्नलाई चाहिँ 28 हप्ताभन्दा अगाडि बच्चाको डेथ हुनुपर्छ है। अरू देशमा चाहिँ 20 हप्ताभन्दा अगाडि बच्चाको डेथ भयो भने चाहिँ त्यसलाई अबोर्सन भन्छ। नेपालमा चाहिँ 28 हप्ताभन्दा अगाडि बच्चा बचाउन गाह्रो भएको हुनाले नेपालको डेफिनेसन अनुसार चाहिँ 28 हप्ताभन्दा अगाडिको डेथलाई चाहिँ अबोर्सन भन्छ। सो तपाईँको बच्चा केही भएर राम्रै थियो अनि 28 हप्ताभन्दा अगाडि चाहिँ बच्चाको धड्कन गयो भने चाहिँ त्यो मिस्ड अबोर्सन भयो। अब जुनसुकै अबोर्सन पनि अगाडिको 12 हप्तासम्म चाहिँ धेरै कमन हुन्छ, त्यसपछि अबोर्सन हुने सम्भावना चाहिँ अझै घट्दै जान्छ। हामी नेक्स्ट सेगमेन्टमा चाहिँ अबोर्सनको कजेसहरूको बारेमा पनि कुरा गर्छौँ, सो त्यसमा चाहिँ अलिक डिटेलमा भनौँला त्यसको बारेमा। ओके, सो मिस्ड अबोर्सन पनि तपाईँको धेरै जसो हुने कारण भनेको बच्चाकै खराबी अथवा बच्चाकै जेनेटिक डिफेक्टले हो, जसमा चाहिँ एउटा मेजर रोल आमाको एजले पार्छ। अब बच्चाको जेनेटिक डिफेक्ट किन भयो र भन्ने कुरा चाहिँ अब हजुरहरूले किन थाहा पाउनु भएन आइभिएफमा भन्दाखेरि चाहिँ त्यो थाहा हुँदैन। हामीले जेनेटिक एनालिसिस गरिरहेको हुँदैनौँ एम्ब्रियोको, त्यो गर्ने एउटा छुट्टै प्रोसिजर हुन्छ, थप प्रोसिजर हुन्छ, त्यसको छुट्टै कस्ट हुन्छ। त्यो जेनरली हामीले आइभिएफ गर्दाखेरि त्यो गर्दैन, कसैले पनि गर्दैन। सो त्यो थाहा हुँदैन, हामीले चाहिँ खालि भ्रूणको सेप, आकार अनि बाहिरबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर हेर्छौँ, तर भित्रको जेनेटिक मटेरियल हामीलाई थाहा हुँदैन। अनि मिस्ड अबोर्सन चाहिँ आइभिएफमा मात्रै होइन, नेचुरल प्रेग्नेन्सीहरूमा पनि भइरहेको हुन्छ, किनभने हरेक बन्ने भ्रूण चाहिँ तपाईँको एकदम पर्फेक्ट जेनेटिक मटेरियल भएको भ्रूण हो भन्ने चाहिँ हुँदैन। सो युजली तपाईँको इफ मिस्ड अबोर्सन भइरहेछ भने चाहिँ धेरै जसो चाहिँ त्यो बच्चाकै खराबीले भइरहेको हुन्छ, त्यो बच्चा एबनर्मल भएर, त्यो मात्रै एउटा कारण चाहिँ होइन, तर मोस्ट कमन कारण चाहिँ त्यही हो। सो किनभने प्रकृति नै त्यसरी बनेको हुन्छ कि इफ हाम्रो त्यो बच्चा राम्रो छैन भने चाहिँ हाम्रो बडीले सकेसम्म त्यो प्रेग्नेन्सीलाई चाहिँ प्रोग्रेस गर्न दिँदैन, त्यही रोक्न लगाउँछ। सो त्यो भयो तपाईँको थर्ड टाइप अफ अबोर्सन। त्यसपछि फोर्थ टाइप अफ अबोर्सनमा आउँ, जसलाई चाहिँ इनएभिटेबल अबोर्सन भन्छ। इनएभिटेबल अबोर्सन भनेको चाहिँ तपाईँको अबोर्सन चाहिँ भइसक्यो, त्यो बच्चा बाहिर निस्किन्छ, अब जोगाउन सक्ने चाहिँ चान्स चाहिँ छैन, पाठेघरको मुख खुलेर ब्लिडिङ सुरु हुन मात्रै बाँकी छ है। अब फिफ्थ किसिमको अबोर्सन भनेको इन्कम्प्लिट अबोर्सन। इन्कम्प्लिट अबोर्सन भनेको चाहिँ तपाईँको पेट पनि दुख्छ, वालवालै ब्लिडिङ हुन्छ, अनि बच्चाको टुक्रा टुक्रीहरू चाहिँ कति बाहिर निस्किन्छ, अलिकति जिउको भित्रै भइरहेको हुन्छ। सो यो इन्कम्प्लिट अबोर्सन चाहिँ सबभन्दा डिस्ट्रेसिङ हुन्छ महिलाहरूलाई, किनभने बच्चा पनि खेर गइसक्यो, पेट पनि दुखिरहेछ, वालवालै ब्लिडिङ पनि भइरहेछ, हतारेर हस्पिटल जानुपर्छ, अनि हस्पिटलमा प्रायः क्युरेटहरू गरेर अथवा सफा गरिन्छ यस्तो भएको बेलामा भिडियो एक्सरे गरेर। सो यो चाहिँ अलिक डिस्ट्रेसिङ हुन्छ होइन, यो चाहिँ इन्कम्प्लिट अबोर्सन। यसमा चाहिँ पाठेघरको मुख खुलेर बच्चा बाहिर निस्किन खोजिरहेको हुन्छ। ओके,
त्यसपछि सिक्स्थमा आयो कम्प्लिट अबोर्सन। कम्प्लिट अबोर्सन पनि कतिचोटि हुन्छ। कम्प्लिट अबोर्सन भनेको चाहिँ एक्कासी पेट दुख्ने, ब्लिडिङ हुने, पुरै बच्चाको साकै बाहिर निस्किने, जाने, पाठेघरको मुख बन्द हुने, ब्लिडिङ पनि रोकिने अनि आफू एक्कासी कम्फर्टेबल हुने है। सो कम्प्लिट अबोर्सन भनेको पुरै बच्चा आफै अबोर्ट भएर गयो केही गर्नै परेन। त्यो चाहिँ 6 टाइप भयो तपाईँको कम्प्लिट अबोर्सन। त्यसपछि आम ब्लाइटेड ओभममा। ब्लाइटेड ओभम पनि कतिपय डायग्नोसिस हुन्छ हाम्रो। त्यो भनेको चाहिँ बच्चाको जुन बोक्रा छ त्यो साक जुन भन्छ त्यो छ तर भित्रको बच्चा चाहिँ डेभलप हुन सकेन। यो चाहिँ अब हामीहरूले चाहिँ आइभीएफ गर्दाखेरि चाहिँ यो अलि धेरै देखिरहेको हुन्छौँ किनभने हामी सुरुदेखि नै अल्ट्रासाउन्ड गरेर हुन्छौँ। तर यो नेचुरल प्रेग्नेन्सीमा पनि त्यति नै कमन छ ब्लाइटेड ओभम। अब यो हुने भनेको पनि त्यो जुन एम्ब्रियो बनेको छ त्यो एम्ब्रियो भित्रै केही जेनेटिक प्रब्लम भएर हुने हो। सो यो तपाईँको 6 भयो ब्लाइटेड ओभम। अनि अर्को भनेको सेप्टिक अबोर्सन भनेको चाहिँ तपाईँको अबोर्सन गरेर अनि इन्फेक्सन भयो भने चाहिँ त्यसलाई सेप्टिक अबोर्सन भन्छ। त्यो चाहिँ एकदम डेन्जरस हुन्छ। त्यो चाहिँ अब मैले तपाईँलाई एउटा अघि एक्जाम्पल दिएको थिएँ। म टिचिङमा काम गर्दाखेरि चाहिँ एकजना पेसेन्ट चाहिँ लट्ठी हालेर भित्र चाहिँ अबोर्सन गराउँदाखेरि पाठेघरमा पल परेको थियो। अर्को एकजना पेसेन्ट चाहिँ त्यस्तै तरिकाले अबोर्सन गर्न खोज्दाखेरि चाहिँ एकदम धेरै इन्फेक्सन भएर आइसियु पुग्नु भएको थियो। सो उहाँको बडीमा चाहिँ पुरा इन्फेक्सन फैलेर त्यो चाहिँ सेप्टिक अबोर्सनको एक्जाम्पल भयो है। सो यो भयो टाइप्स अफ अबोर्सन। अब हाम्रो अब इफ तपाईँलाई चाहिँ अबोर्सन के अरे को डायग्नोसिस दियो डक्टरले, लाइक तपाईँ क्लिनिकमा आउनुभयो नि, मैले चाहिँ तपाईँको बच्चा राम्रो भइरहेको छैन, अब बच्चाको धड्कन गयो अथवा बच्चा ग्रो गरेन, त्यस्तो केही डायग्नोसिस दियो भने चाहिँ सबैजनाको सबभन्दा कमन क्वेसन भनेको चाहिँ यो कसरी भयो, मैले के गरेँ, मैले लुगा धुएँ त्यो भएर भयो कि दाल खाइदिएँ कि त्यो भएर भयो कि के भएर भयो भनेर। सो मैले अघि भनेको जस्तै तपाईँको मेन कारण भनेको अबोर्सन हुने जहिले पनि बच्चाकै जेनेटिक डिफेक्ट हो। एकचोटि अबोर्सन भयो भने चाहिँ आत्तिनु पर्दैन। 87 to 90% महिलाहरूको नेक्स्ट प्रेग्नेन्सी चाहिँ राम्रै हुन्छ है। सो एकचोटि त्यस्तो भयो भने चाहिँ अब सधैँभरि मेरो बच्चा खेरै जान्छ, मेरो प्रेग्नेन्सी पछि कहिले पनि राम्रो हुँदैन भनेर सोच्नु पर्दैन। 90% भनेको चाहिँ 10 जनामा 9 जनाको प्रेग्नेन्सी नेक्स्ट प्रेग्नेन्सी राम्रो हुन्छ, त्यो भनेको ठुलो पर्सेन्टेज हो। ओके, अब त्यो धेरै स्ट्रेस लियो भने चाहिँ अबोर्सन हुन सक्छ। तर अब धेरै स्ट्रेस चाहिँ प्रायः हामीहरू चाहिँ लिँदैनौँ। अब त्यति धेरै मानसिक तनाव छ, डोमेस्टिक अब्युज छ अथवा अब लडेको छ, एकदम ठुलो दुर्घटना घटेको छ भने लाइफमा भने छुट्टै कुरा हो। नभए प्रायः हामी नर्मल मान्छेहरू चाहिँ त्यस्तो धेरै स्ट्रेसमा चाहिँ हुँदैनौँ अबोर्सन नै गराउने गरी। सो अरू पनि कारणहरू हुन्छ अब अबोर्सन हुने, लाइक फर इक्जाम्पल तपाईँको इन्फेक्सन भएको हुनसक्छ है। इन्फेक्सनहरू छ जस्तो कि पिसाबको जुनसुकै इन्फेक्सन, पिसाबको इन्फेक्सन, निमोनिया, कोरोना, जुनसुकै इन्फेक्सन भयो भने चाहिँ प्रेग्नेन्सी नराम्रो हुनसक्छ होइन। तर त्यो आइसोलेटेड इभेन्ट हो कि तपाईँलाई अहिले इन्फेक्सन छ भने चाहिँ तपाईँको नेक्स्ट प्रेग्नेन्सीमा पनि इन्फेक्सन हुन्छ भन्ने चाहिँ हुँदैन। सो अहिले इन्फेक्सन छ भने चाहिँ त्यो इन्फेक्सनलाई ट्रिट गर्ने अनि अब नेक्स्ट टाइम फेरि प्रेग्नेन्सी ट्राई गर्ने। पहिला चाहिँ प्रेग्नेन्सी नेक्स्ट प्रेग्नेन्सीको लागि चाहिँ 6 महिना कुर्नु भनेर भन्थ्यो, तर अहिले चाहिँ त्यस्तो केही पनि छैन। नेक्स्ट मन्थदेखि नै ट्राई गर्दाखेरि झन् राम्रो भन्न थालेको छ आरसिओजीले। सो नेक्स्ट मन्थदेखि नै फेरि ट्राई गर्न मिल्यो। अब अर्को कारण तपाईँको अबोर्सन हुने भनेको चाहिँ डायबिटिज अथवा थाइरोइडको समस्या हुनसक्छ। पहिला त डायबिटिज भएको महिलाहरू जसको सुगर कन्ट्रोलमा थियो होइन प्रेग्नेन्टै हुँदैन थियो। अब धेरै जसो चाहिँ होइन, अब सुगर कन्ट्रोलमा छैन भने चाहिँ कि त प्रेग्नेन्टै हुँदैन, अनि प्रेग्नेन्ट भइहाल्यो भने चाहिँ त्यो ग्लुकोज जुन हुन्छ बडीमा धेरै मात्रामा त्यसले चाहिँ बच्चालाई को जेनेटिक मटेरियललाई चाहिँ नष्ट पारिदिन्छ र बच्चा चाहिँ ग्रो गर्न सक्दैन। मैले आफ्नो क्लिनिकल एक्सपिरियन्समा पनि सुगर कन्ट्रोल नभएपछि चाहिँ पेसेन्टलाई चाहिँ 3-4 चोटिसम्म पनि अबोर्सन भएको देखेको छु। सो सुगर कन्ट्रोल हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ डायबेटिक पेसेन्टहरूमा। र सेम थिङ विथ थाइरोइड चाहिँ छ भने चाहिँ अबोर्सन हुन, एक त बच्चै बस्न गाह्रो मान्छ, बच्चा बसिहाल्यो भने चाहिँ त्यो बच्चाको अबोर्सन हुने रिस्क हाई हुन्छ। र थाइरोइड चाहिँ खासमा त मलाई रोग जस्तो पनि लाग्दैन, किनभने त्यो औषधि मात्रै सेवन गर्यो भने चाहिँ तपाईँको अरू नर्मल मान्छे जस्तै हुन्छ, अबोर्सन पनि हुँदैन, सिम्टम्सहरू पनि आउँदैन होइन। खालि त्यो बेलामा डायग्नोस भएर ट्रिट मात्रै गर्नुपर्छ। त्यही भएर थाइरोइडको रोग देखा पर्यो भने चाहिँ त्यसरी आत्तिनु चाहिँ पर्दैन कि, बरु त्यसको ट्रिटमेन्ट भएन भने चाहिँ त्यो तपाईँको लाइफमा धेरै दुःख दिन्छ। सो थाइरोइडको समस्या र के अरे डायबिटिजले पनि अबोर्सन हुनसक्छ। अब यस्तो केही कुरा कारणहरू थाहा पायो भने चाहिँ तपाईँको त्यो कन्ट्रोल गरेर अनि नेक्स्ट टाइम चाहिँ बरु हजुरको त्यो ट्रिटमेन्ट गर्यो भने चाहिँ नेक्स्ट टाइम यस्तो नहोला है। अरू कारणहरूले पनि अबोर्सन हुनसक्छ। फर इक्जाम्पल
पिसिओएस भनेको एउटा यस्तो कन्डिसन हो जसमा चाहिँ हाम्रो जिउमा महिला भए पनि मेल होर्मोन चाहिने भन्दा धेरै मात्रामा हुन्छ। यो एक किसिमको इन्सुलिनको गडबडी हुन्छ र यसमा हुने अन्डाको क्वालिटी जुन हुन्छ एकदम कमजोर हुन्छ। सो पिसिओएसमा हुने अन्डाको क्वालिटी कमजोर भएको हुनाले जेनेटिक मटेरियल जुन बच्चामा जान्छ त्यो पनि राम्रो गहिरा हुँदैन र त्यसले गर्दाखेरि चाहिँ अबोर्सन हुन्छ। पिसिओएसको पेसेन्टलाई एकचोटि अबोर्सन भयो भने चाहिँ नेक्स्ट टाइम पनि हुन रिस्क त हुन्छ अरूभन्दा अलिकति धेरै, तर प्रायःको चाहिँ फेरि पनि अबोर्सन हुन्छ भन्ने चाहिँ छैन। लाइक अलिकति मात्रै धेरै रिस्क हुने हो। अहिले चाहिँ पिसिओएसको पेसेन्टहरूको लागि पनि टन्नै मेडिसिनहरू आउँछ जसले चाहिँ एक क्वालिटी अलिकति इम्प्रुभ गरिरहेको हुन्छ। सो त्यो मेडिसिनहरू खाएर अनि नेक्स्ट साइकल फेरि ट्राई गर्ने इन केस तपाईँलाई पिसिएसको समस्याले एकचोटि अबोर्सन भयो भने। त्यसमाथि अरू कारणहरू अबोर्सनको के छ, इफ तपाईँको पाठेघरमा मासु पलाएको छ जसलाई चाहिँ फाइब्रोइड भन्छ। सो फाइब्रोइडले गर्दा एकदम ठुलो फाइब्रोइड छ भने चाहिँ त्यो एक किसिमको ट्युमर हो, तर त्यसले न्युट्रिसन आफूतिर तानिरहेको हुन्छ, बच्चालाई पुग्न दिइरहेको हुँदैन। किनभने ट्युमर पनि पाठेघरबाट ब्लडहरू न्युट्रिसनहरू लिएर ग्रो गर्ने हो, बच्चा पनि पाठेघरबाट ब्लड र न्युट्रिसन लिएर ग्रो गर्ने हो। सो ट्युमरले आफूतिर न्युट्रिसन तान्यो भने त बच्चालाई अभियसली पुग्दैन र बच्चा खेर जान सक्छ। सो इनकेस फाइब्रोइडको समस्याले गर्दाखेरि चाहिँ तपाईँको अबोर्सन भएको छ भने चाहिँ तपाईँ फेरि प्रेग्नेन्सी ट्राई गर्नुभन्दा अगाडि चाहिँ फाइब्रोइडलाई निकाल्न सक्नुहुन्छ। अर्को कारण कहिलेकाहीँ चाहिँ पाठेघरभित्र चाहिँ जाली हुन्छ, सेप्टम भन्छ जसलाई चाहिँ। यो एउटा डेभलपमेन्टल एनोमली हो। कसैको दुईटा पाठेघर हुन्छ, कसैको बाइकोर्नोट अथवा हार्ट सेपको पाठेघर हुन्छ। सो दुईटा पाठेघर हुने, हार्ट सेपको पाठेघर हुने अथवा बिचमा जाली पर्दा हुने जसलाई चाहिँ सेप्टम भन्छ, यो भनेको डेभलपमेन्टल कन्जेनाइटल प्रब्लमहरू हो जुन जन्मेदेखि नै महिलाहरूलाई भइरहेको हुन्छ। अब जबसम्म प्रेग्नेन्सी ट्राई गर्दैन तबसम्म थाहा नै हुँदैन कि यस्तो समस्या पनि छ आफूलाई भनेर। यस्तो केसमा चाहिँ अब कतिपय त अपरेसन पनि गर्दैन, बाइकर्नोटहरूको त पर्दैन हार्ट सेपहरूको लागि चाहिँ। दुईटा पाठेघर छ भने पनि अपरेसन चाहिँ गरिँदैन प्राय, तर बिचमा सेप्टम छ भने चाहिँ त्यो सेप्टमलाई काटेर अनि फेरि प्रेग्नेन्सी ट्राई गर्न मिल्छ। इफ केही युट्रसकै सेपमा डिफेक्ट छ भने। पाठेघरभित्र कहिलेकाहीँ सानो सानो मासु हुन्छ जसलाई चाहिँ पलिप भन्छ। पलिपले गर्दा कतिपय चाहिँ बच्चा बसिरहेको हुँदैन, अनि इनकेस बसिहाल्यो भने पनि अबोर्ट भएर जान्छ। सो हाम्रो आइभीएफ ट्रिटमेन्टमा त मैले कतिपय हिस्ट्रोस्कोपी र पलिपेक्टोमीको लागि पेसेन्टहरूलाई पठाइरहेको हुन्छु, तर नेचुरल तरिकाले प्रेग्नेन्ट हुने मान्छेहरूलाई चाहिँ कतिपय थाहा पनि भइरहेको हुँदैन कि आफूलाई चाहिँ यो समस्या भइरहेछ। सो यो पनि एउटा कारण अफ अबोर्सन हो। यो कारण निस्क्यो भने चाहिँ त्यो पलिपलाई काट्न लगाउने, हिस्ट्रोस्कोपी गरेर अनि त्यसपछि फेरि प्रेग्नेन्सी ट्राई गर्ने। तर अब सो यसबाट चाहिँ के बुझ्नु पर्यो कि युजली चाहिँ तपाईँको बच्चाको अबोर्सन हुने कारण भनेको चाहिँ तपाईँको बच्चाको आफ्नै खराबी हो। त्यो बाहेक अरू कारणहरू भनेको चाहिँ बच्चाको आफ्नै खराबी हुने भनेको मेन कारण भनेको आमाको एज, फादरको एज। किनभने त्यो आमाको एज धेरै छ, फादरको एज धेरै छ भने चाहिँ बच्चामा जेनेटिक प्रब्लम हुने चान्स धेरै हुन्छ। त्यो बाहेक अरू कारणहरू भनेको इन्फेक्सन हुनसक्छ, तपाईँको पाठेघरमा एब्नर्म्यालिटी हुनसक्छ, पिसिओएस हुनसक्छ, थाइरोइड, डायबिटिजहरू हुनसक्छ। त्यसपछि एउटा अर्को इम्युन कज पनि धेरै इम्पोर्टेन्ट छ जुन चाहिँ रिकरेन्ट अबोर्सनको कज हो। रिकरेन्ट अबोर्सन भनेको दुईचोटि भन्दा धेरै अबोर्सन हुने, यो चाहिँ 1% अफ द पपुलेसनमा मात्रै देखिन्छ। भनेको धेरै जसैको अबोर्सन चाहिँ आइसोलेटेड इभेन्ट हुन्छ, अबोर्सन एकचोटि हुन्छ त्यसपछि नेक्स्ट प्रेग्नेन्सी राम्रो हुन्छ। तर कुनै कुनै पेसेन्टहरू यति पीडित हुन्छन् कि एकचोटि पनि अबोर्सन भयो, फेरि सेकेन्ड टाइम पनि अबोर्सन भयो, थर्डचोटि प्रेग्नेन्ट भए पनि अबोर्सन भयो होइन। त्यस्तो कन्डिसनलाई चाहिँ रिकरेन्ट अबोर्सन भन्छ। रिकरेन्ट अबोर्सन हुने पेसेन्टको मा चाहिँ एउटा इम्युन कारण भनेको एउटा इम्पोर्टेन्ट कारण हो पटक पटक अबोर्सन हुने। त्यो भनेको चाहिँ जुन महिला हुन्छ, महिलाको जिउले चाहिँ त्यो बनेको बच्चालाई, पाठेघरभित्र बसेको बच्चालाई चाहिँ आफ्नै भाग भनेर, आफ्नै अङ्ग भनेर, आफ्नै बच्चा भनेर रेकगनाइजै गर्न सक्दैन। उसले चाहिँ त्यो बच्चालाई चाहिँ ब्याक्टेरिया, नराम्रो कुरा भनेर सोच्छ होइन, त्यो जानी सोच्ने होइन। तर महिलाको जिउमा चाहिँ त्यो इम्युन प्रब्लम भएर चाहिँ त्यसरी सोच्दो रहेछ उसको जिउले चाहिँ, अनि त्यो बच्चालाई चाहिँ आफै अट्याक गर्ने हरेकचोटि, अनि बच्चा चाहिँ खेर जाने। सो त्यसलाई चाहिँ इम्युन डिसफङ्सन भन्छ। अब इम्युन डिसफङ्सन भएको मान्छे महिलाहरू कमै हुन्छन्, तर जो हुन्छन् उहाँ चाहिँ धेरै पीडित हुन्छन्। पटक पटक लगातार बच्चा खेर गइरहेको हुन्छ। सुरुमा बच्चा राम्रै हुन्छ, बच्चाको धर्कन समेत आउँछ, अनि त्यसपछि चाहिँ धर्कन गइदिन्छ। सो युजली चाहिँ यस्तो अबोर्सनहरू चाहिँ 4-5 महिनातिर धेरै देखिन्छ। कहिलेकाहीँ चाहिँ 10 हप्तापछि त जहिले पनि देखिन सक्छ, तर युजली 4-5 महिनातिर चाहिँ धेरै देखिन्छ। सो यो चाहिँ एउटा रिकरेन्ट अबोर्सनको कज हुनसक्छ। अर्को रिकरेन्ट अबोर्सनको कज भनेको, ल फर इक्जाम्पल मलाई आफै कुनै जेनेटिक डिफेक्ट छ होइन, मलाई थाहा छैन, म बाँचिरहेको छु, मेरो जेनेटिक एनालिसिस गरेकै छैन, किन गर्नु?
तर पछि बच्चा पाउन खोज्दाखेरि चाहिँ पटक पटक बच्चा पनि अबोर्सन भइरहेछ, किनभने मेरो जेनेटिक डिफेक्ट चाहिँ मेरो बच्चामा पनि गइरहेछ, मेरै जिन्सहरू त मेरो बच्चामा जाने हो, र त्यो भएर मेरो बच्चा पटक पटक खेर गइरहेछ। अथवा मेरो श्रीमानमा त्यो समस्या छ भने पनि हाम्रो बच्चाले हाम्रै जिन्स इनहेरिट गर्ने हो र पटक पटक खेर जाने हो। सो त्यो पनि एउटा कज हुनसक्छ इफ पटक पटक अबोर्सन भइरहेछ, रिकरेन्ट अबोर्सनको चाहिँ। सो यो भयो तपाईँको ओभरअल कजेस अफ अबोर्सन है। यो अरूहरू पनि कजन छन्, तर मेन चाहिँ यिनीहरू नै हो। अब एउटा क्वेसन चाहिँ इनबक्समा धेरै आउँछ, डक्टर कतिजना मेरो पेसेन्टहरू चाहिँ फर्टिलिटी ट्रिटमेन्टको लागि आउने, प्रेग्नेन्ट हुने, अनि त्यसपछि कोरोना देखा पर्ने। अहिले त कोरोना एकदम धेरै कमन भइसकेको छ। सो कोरोना देखेपछि चाहिँ सबैजना आत्तिने कि अब मेरो बच्चालाई के इम्प्याक्ट पर्छ, बच्चा खेर जाने हो कि भनेर। त्यसको बारेमा चाहिँ म के भन्न चाहन्छु कि कोरोना चाहिँ सिम्टोमेटिक भएन भने हजुरमा होइन, धेरै जसो पेसेन्टको चाहिँ अब कोरोना सिम्टोमेटिक नभएको खण्डमा चाहिँ बच्चालाई त्यसरी असर परेको छैन। तर कोरोना सिम्टोमेटिक भयो भने चाहिँ बच्चालाई खेर जाने रिस्क चाहिँ छ। त्यो त जुनसुकै इन्फेक्सनमा पनि हुन्छ कि, अब कोरोना मात्रै होइन, निमोनिया नै भयो भने पनि तपाईँलाई, अथवा टाइफोइडै भयो भने पनि त बच्चा खेर जान सक्छ। सो इन्फेक्सनबाट चाहिँ सकेसम्म आफूलाई चाहिँ जोगाएर नै राख्नुपर्छ यो टाइममा चाहिँ। ओके, यो भयो कजेस अफ अबोर्सन। सो इफ हाम्रो फर्स्ट पेसेन्ट आउँदाखेरि चाहिँ फर्स्ट क्वेसन त्यही हुन्छ, यो के भएर भयो। हजुरले आफूलाई दोष नदिनु, हजुरले गर्दाखेरि चाहिँ अब एकदम धेरै स्ट्रेस छ, डोमेस्टिक अब्युजकै केस हो होइन, अब तपाईँ लड्नु नै भयो भडाङबाट भने चाहिँ छुट्टै कुरा हो, नभए चाहिँ यो प्रायः हजुरकै गल्तीले चाहिँ भएको कुरा चाहिँ होइन है। अब पिसिओसले हो भने चाहिँ पिसिओस पनि त हजुरको गल्ती होइन नि त, पिसिओस त अब आफ्नो जे छ त्यही छ ड्यू, अब फेरि ट्राई गर्ने मेडिसिन खाएर। ओके, त्यसपछि अब इनकेस यो बच्चाको हार्टबिट गइसक्यो भने चाहिँ सेकेन्ड क्वेसन महिलाहरूको के हुन्छ, यो कसरी अब फेरि ल्याउने भनेर। त्यो चाहिँ सकिँदैन होइन। एकचोटि बच्चा राम्रो भएन भने चाहिँ अब के गरेर चाहिँ त्यो बच्चालाई चाहिँ जोगाउन सकिँदैन। बच्चाको हार्टबिट छ, थ्रेटेन अबोर्सन मात्रै छ भने चाहिँ बेड रेस्ट र मेडिसिनहरू दिने हो। तर एकचोटि बच्चा डेडै देखिसकेपछि चाहिँ के गरेर त्यो, अब मान्छेलाई पनि मरिसकेपछि त जिउँदो बनाउन सकिँदैन। त्यस्तै अब पाठेघरभित्र पनि बच्चालाई त्यस्तो भइसक्यो भने चाहिँ फेरि बच्चालाई चाहिँ राम्रो चाहिँ बनाउन मिल्दैन। त्यसपछि दुईवटा अप्सन मात्रै हुन्छ, तिनवटा अप्सन हुन्छ। एउटा कुर्नी, कुन बेला आफै ब्लिडिङ भएर त्यो बच्चा जान्छ, तर त्यो चाहिँ एकदम गाह्रो हुन्छ कि अब आफूभित्र चाहिँ डेड बेबी छ भने चाहिँ त्यो साइकोलोजिकली ह्यान्डल गर्न एकदम गाह्रो हुन्छ कि महिलाहरूलाई चाहिँ त्यो बोकेर हिँड्न, त्यसको साइकोलोजिकल स्ट्रेस एकदम धेरै हुन्छ। अनि त्यो पनि अब कुन बेला ब्लिडिङ हुन्छ, कसरी हुन्छ, त्यो मन एकदम आत्तिन्छ कि त्यो कुराले। तर एउटा अप्सन चाहिँ त्यो पनि छ, अब कसैको चाहिँ 1-2 हप्तामै अबोर्सन आफै हुनसक्छ, कसैको 1 महिना पनि लाग्न सक्छ, त्यो भन्न सकिँदैन। एउटा त्यो भयो होइन। सेकेन्ड अप्सन भनेको अब इफ बेबी सानै छ भने चाहिँ औषधि खाएर अनि पनि के अरे अबोर्ट गर्न मिल्छ, मेडिकल अबोर्सन जसलाई भन्छ यो केसमा चाहिँ। अब त्यो मैले अघि भनेको त्यो आफूलाई नचाहेको बेलामा बच्चा फाल्ने तरिका र यो लगभग उस्तै नै हो। एउटा औषधि 1 दिन खाने अनि अर्को 24 घन्टापछि 4टा चक्की खाने, तर यो सबै डक्टरको गाइडेन्समै गर्नुपर्छ, आफै गर्ने कुरा भएन। अनि तेस्रो तरिका भनेको चाहिँ सफा गर्ने हो तलबाट, यो चाहिँ हस्पिटल गएर गर्नुपर्छ। यो चाहिँ तपाईँको छोटो हुन्छ प्रक्रिया, लगभग 15-20 मिनटमै भ्याउँछ, अलमोस्ट 100% नै हो, पुरै बच्चा बाहिर निकालिन्छ। तर त्यही हो, यसको चाहिँ ड्रब्याक भनेको हस्पिटल जानुपर्छ, तर यो सेफ नै हो, यो अनसेफ चाहिँ होइन, डक्टरको गाइडेन्समा हुन्छ, सेफ नै हो। अब यो यसमा चाहिँ यो चोइसको कुरा हो, हामी तपाईँहरूसँग कुरा गर्छौँ होइन, कुन तरिकाबाट अगाडि बढ्ने, यस्तो भइहाल्यो भने चाहिँ। अब त्यसपछि एउटा इन्ट्रेस्टिङ केसको पनि कुरा गर्छु। एकचोटि एकजना पेसेन्ट आउनु भएको थियो, किनभने मैले लुटियल फेस डिफेक्टको बारेमा अहिलेसम्म कुरा गरिनँ, अघि नै गर्नुपर्ने थियो खासमा चाहिँ। एकचोटि एकजना पेसेन्ट आउनु भएको थियो, उहाँ प्रेग्नेन्ट भइराख्नु भएको छैन भनेर आउनु भएको थियो। अनि पिरियडको दोस्रो दिनमा चाहिँ हामी प्रायः हेर्छौँ पेसेन्टलाई। अनि मैले स्क्यान गर्दाखेरि चाहिँ पेसेन्टको वालवाली ब्लिडिङ भइरहेको थियो, डे 2 थियो, उहाँले स्क्यानमा चाहिँ बस्न खोजिराख्नु भएको थिएन। सो मैले अब होइन ठिकै छ, अब डे 2मै हो हेर्ने भनेर राखेँ स्क्यानमा। अनि स्क्यान गर्न खोज्दाखेरि चाहिँ भित्र चाहिँ बच्चा थियो, अनि बच्चा भए पनि उहाँको ब्लिडिङ भइरहेको थिएन, उहाँ चाहिँ पिरियड भनेर आउनु भएको थियो। अनि मैले चाहिँ तपाईँको बच्चा छ भन्दाखेरि चाहिँ ओहो हाम्रो त पहिला पनि बच्चा खेर गएको थियो, हामी त अब हुँदैन भनेर सोचेर ट्रिटमेन्टको लागि आएको, ओहो बच्चा छ भनेर। युजली ब्लिडिङ भएको बेलामा पेसेन्टहरूको रियाक्सन त्यस्तो हुँदैन अबोर्सन हुन खोजिरहेको बेलामा, तर उहाँलाई चाहिँ कस्तो गाह्रो गरेर प्रेग्नेन्सी भएको थियो अनि त्यो त्यति स्टेजमा थियो। सो
मलाई शङ्का चाहिँ लाग्यो कि उहाँको चाहिँ लुटियल फेज डिफेक्ट हो भनेर, किनभने पहिलाको हिस्ट्री पनि त्यस्तै थियो। त्यो अलिकति प्रोजेस्टेरोन हर्मोनको प्रब्लम जस्तो। सो हामीले बाहिरबाट प्रोजेस्टेरोन हर्मोन दियौँ अनि उहाँको ब्लिडिङ पनि स्टप भयो 2-3 दिनमा। अनि 2 हप्तापछि मैले फेरि पेसेन्टलाई रिभ्यू गर्दाखेरि चाहिँ सबै राम्रै भइरहेको थियो। अब बाहिरबाट चाहिँ त्यो इन्जेक्सन जुन प्रोजेस्टेरोनको हुन्छ त्यो लिन अलिक गाह्रो हुन्छ पेसेन्टहरूलाई, हप्तामा 2 चोटि लगाउनु पर्छ अथवा अर्को एउटा इन्जेक्सन अल्टरनेट डेमा लगाउनु पर्ने हुन्छ। कहिलेकाहीँ आइभिएफमा पनि हामी लेखिरहेको हुन्छौँ त्यो इन्जेक्सन। सो प्रोजेस्टेरोन हर्मोनको इन्जेक्सन गाह्रो हुन्छ भनेर फेरि पछि मैले स्टप गर्न खोजेँ। इन्जेक्सन स्टप गर्न साथ फेरि ब्लिडिङ हुन थाल्यो। सो त्यसपछि चाहिँ कन्फर्मै भयो कि उहाँको चाहिँ प्रोजेस्टेरोन हर्मोनको प्रब्लमले गर्दाखेरि चाहिँ बच्चा नबसिरहेको रहेछ। अनि हामी त्यसपछि लामो टाइमसम्म चाहिँ त्यो हर्मोन चाहिँ बाहिरबाट दियौँ। अनि बाहिरबाट दिँदाखेरि चाहिँ उहाँको प्रेग्नेन्सी प्रोग्रेस भएर अहिले छोरा पनि जन्मिसक्यो। सो कहिलेकाहीँ चाहिँ यस्तो हर्मोनल प्रब्लमहरूले पनि बच्चा अबोर्सन भएको हुनसक्छ अथवा बच्चा नबसेको पनि हुनसक्छ होइन। यसलाई चाहिँ लुटियल फेज डिफेक्ट भन्छ र यो थाहा पाएमा यो एकदम ट्रिटेबल हो कि। थाहा पाएमा एकदम ट्रिटमेन्ट गरेर चाहिँ तपाईँको प्रेग्नेन्सी जोगाउन सकिन्छ। सो यसको बारेमा पनि एकचोटि भन्नुपर्ने थियो। एकदम इन्ट्रेस्टिङ केस पनि थियो। अनि आइ एम भेरी भेरी ह्याप्पी उहाँको कस्तो राम्रो छोरा जन्मेको छ। ओके, सो अब महिलाहरूको नेक्स्ट क्वेसन चाहिँ के हुन्छ कि अब फ्युचरमा यो कसरी नहुन दिने एकचोटि अबोर्सन भइसकेपछि। त्यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि चाहिँ फ्युचरमा अबोर्सन प्रिभेन्ट गर्नको लागि चाहिँ खासै के गर्न सकिँदैन। इफ थाइरोइडको समस्या छ भने थाइरोइडको औषधि खान सकिन्छ। भाइटामिनको कमी छ भने भाइटामिनहरू लिन सकिन्छ। आफू चुरोट रक्सीको सेवन गर्छ भने चाहिँ त्यो रोक्न सकिन्छ। वेट धेरै छ अथवा वेट धेरै कम छ, अन्डर वेट ओभर वेट दुइटै कारण हो तपाईँको प्रेग्नेन्सी लसको। सो त्यो पनि के अरे रोक्न के अरे त्यो पनि कन्ट्रोलमा ल्याउन सकिन्छ होइन। क्याफिन भनेको चिया कफी अलिकति अब खानै नहुने कुरा त होइन चिया कफी, तर धेरै मात्रामा चाहिँ सेवन गर्नु भएन। 200 ग्राम्सभन्दा धेरै क्याफिनको इन्टेक गरिदिनु भएन होइन। अथवा अब त्यो ड्रग्सहरू वीडहरू तान्नु भएन प्रेग्नेन्सीमा। त्यस्तो कुराहरू चाहिँ आफूले कन्ट्रोल गर्न सकिन्छ। तर बच्चाको जेनेटिक डिफेक्ट चाहिँ आफ्नो कन्ट्रोलमा हुँदैन। सो नेक्स्ट टाइम अबोर्सन हुने सम्भावना यत्तिकै पनि कम हुन्छ। तपाईँको 90% चान्स हुन्छ कि तपाईँको नेक्स्ट प्रेग्नेन्सी राम्रै हुन्छ। 1% मात्रै पेसेन्टहरू हुन्छन् जसको चाहिँ पटक पटक अबोर्सन भएर जान्छ। सो इफ 2 चोटि जति अबोर्सन भयो भने चाहिँ हामीले थप जाँचहरू गर्नुपर्छ। जुन बच्चा जन्मेको त्यो खेर जान्छ त्यो बच्चाको जाँच गर्न पठाउने हो, के रहेछ, किन यो बच्चा खेर गयो भनेर। अनि त्यसमा पनि कतिपय कारण थाहा हुन्छ कि किन यो बच्चा खेर गयो भनेर, 1 नम्बरमा। 2 नम्बरमा अब कहिलेकाहीँ चाहिँ बच्चाको जेनेटिक एब्नर्म्यालिटी आयो भने चाहिँ श्रीमान श्रीमती आफ्नो जेनेटिक टेस्ट गर्ने। कतिचोटि त्यस्तो भएको छ कि हस्बेन्डको कार्यो टाइपमा एब्नर्म्यालिटी आएछ अनि त्यसको लागि हामी आइभिएफ र पिजिडी गरेका छौँ। यो चाहिँ म लास्ट सेगमेन्टमा कुरा गर्छु होइन। तर त्यहाँबाट कारण थाहा हुन्छ। अब महिलाको ब्लड टेस्टहरू गर्दाखेरि चाहिँ जुन इम्युन डिस्फङ्सनको म अघि कुरा गर्दै थिएँ कि आफ्नो जिउले आफ्नै बच्चालाई अट्याक गर्ने त्यो नराम्रो कुरा ठानेर, त्यस्तो पनि थाहा पाइएको छ। सो त्यस्तो छ भने चाहिँ त्यो लाइनमा चाहिँ ट्रिटमेन्ट गर्ने रिकरेन्ट अबोर्सनको। नभए एकचोटि मात्रै हुँदै म चाहिँ जाँचमै जानुपर्छ भन्ने पनि छैन। मोस्ट लाइकली नेक्स्ट प्रेग्नेन्सी चाहिँ राम्रै हुन्छ। तर त्यो अहिलेदेखि नै प्रिभेन्टेबल कुरा चाहिँ होइन। ओके, अब त्यसपछि चाहिँ त्यो रिकरेन्ट मिसक्यारेजमा चाहिँ होइन, कसैको पटक पटक मिसक्यारेज भइरहेछ भने चाहिँ त्यसको लागि चाहिँ के उपचार छ र के गर्न सकिन्छ र यो किन हुन्छ। मैले पटक पटक मिसक्यारेजको कारणहरू भनेको धेरै जसो मदर या फादरमा जेनेटिक प्रब्लम हुने, त्यही भएर बच्चाले पनि पटक पटक त्यही जेनेटिक एब्नर्म्यालिटी पाइरहेछ र पटक पटक खेर गइरहेछ। दोस्रो रिकरेन्ट मिसक्यारेजको कारण भनेको आमाको जिउले चाहिँ त्यो बच्चालाई अट्याक गर्ने इम्युन डिस्फङ्सन जसलाई भन्छ, अथवा एप्ला सिन्ड्रोम त्यस्तो नामहरूले चिनिन्छ यसलाई चाहिँ। तेस्रो रिकरेन्ट अबोर्सनको कारण भनेको चाहिँ तपाईँको पाठेघरमै केही सेपको एब्नर्म्यालिटी छ भने चाहिँ, त्यो फाइब्रोइडहरू छ भने चाहिँ त्यस्तो कारणहरूले पनि रिकरेन्ट पटक पटक हुनसक्छ। सो इफ पाठेघरको सेपमा प्रब्लम छ, फाइब्रोइड छ, मासु छ, जाली छ भने त त्यो काटेर फालिदिने। इनकेस इम्युन प्रब्लम छ भने के गर्ने। इम्युन प्रब्लम छ अथवा एप्ला सिन्ड्रोम छ भने त्यसमा चाहिँ प्लासेन्टा जुन हुन्छ नि बच्चाको साल, त्यसमा चाहिँ सानो सानो ब्लड क्लटहरू बनेर अनि बच्चा रिजेक्ट हुन्छ। सो हामी रगतलाई चाहिँ थिन आउट गर्ने मेडिसिनहरू युज गर्छौँ। इकोस्प्रिन अथवा एस्प्रिनको नामले पाइन्छ एउटा। अर्को चाहिँ पेटमा लगाउने इन्जेक्सन हुन्छ जुन चाहिँ कि त डेली कि त अल्टरनेट डे वेट अनुसार हेरेर हामी दिन्छौँ। त्यो चाहिँ पेसेन्टहरूले लगाउन एकदम झ्याउ मान्नुहुन्छ। तर कतिजना पेसेन्टहरू हाम्रो अहिले हालसालै पनि क्लिनिकमा पहिला पटक पटक अबोर्सन भएर धेरैचोटि बच्चा खेर गएर
पनि अहिले कस्तो राम्रो भएको छ किनभने हामीले इकोस्प्रिन र हेपारिनबाट चाहिँ ट्रिटमेन्ट गर्दैछौँ। सो यो पेटमा इन्जेक्सन लगाउनु पर्छ भनेर चाहिँ धेरै झ्याउ चाहिँ नमान्नु, किनभने लास्टमा त्यही नै हो बच्चा बसाउने पनि होइन। सो त्यसको ट्रिटमेन्ट चाहिँ त्यही हो, इकोस्प्रिन र हेपारिन दिने। अब इकोस्प्रिन र हेपारिन दिँदा दिँदा पनि सधैँ हरेक प्रेग्नेन्सीमा रिस्पोन्स आउँछ भने पेसेन्टको हुँदैन। लाइक फर इक्जाम्पल मेरो एउटा केस थियो, उहाँको 4 चोटि अबोर्सन आफै भएर चाहिँ अनि उहाँ मका आउनु भएको थियो। अनि त्यतिखेर अनि हामीले फेरि प्रेग्नेन्सी ट्राई गर्दाखेरि चाहिँ उहाँ प्रेग्नेन्ट हुनुभयो। अनि त्यही इको एस्प्रिन र हेपारिन ट्राई गर्दा गर्दा पनि फेरि बच्चा खेर गयो। अनि एकदम होपलेस हुनुभएको थियो। अनि त्यसपछि ल अब ट्रिटमेन्ट गराए पनि भएन हाम्रो जस्तो भयो। त्यो बच्चा सफा गऱ्यौँ अनि त्यसपछि फेरि तर वी हेभ नो अप्सन। त्यस्तो केसमा चाहिँ ट्राई गर्नु बाहेक चाहिँ अरू केही अप्सन हुँदैन के फेरि। सो फेरि पछि हामीले ट्राई गऱ्यौँ। दिस इज हर 6th प्रेग्नेन्सी गोइङ अन अहिले चाहिँ। अनि अहिले चाहिँ बच्चा 24 हप्ता पुगिसक्यो नि, राम्रो छ। अनि हामी त्यही नै ट्रिटमेन्ट गर्दैछौँ। सो हरेक प्रेग्नेन्सीमा चाहिँ एकचोटि रिस्पोन्स आएन तपाईँको भने चाहिँ नेक्स्ट टाइम पनि आउँदैन भन्ने चाहिँ छैन। अलि अगाडिदेखि मेडिसिन सुरु गर्न पायो भने चाहिँ रिस्पोन्स अझै राम्रो हुन्छ। सो त्यस्तो केसमा चाहिँ पटक इम्युन कजहरू नै थाहा पायो भने चाहिँ इकोस्प्रिन र हेपारिन दिएर चाहिँ हामी ट्रिट गर्न सक्छौँ र त्यसको रिस्पोन्स चाहिँ राम्रो छ। तर हेपारिन दिएपछि चाहिँ ब्लड टेस्टहरू चाहिँ 2-2 हप्तामा अथवा कहिलेकाहीँ 1 हप्तामा गरिराख्नुपर्छ र डेलिभरीको बेलामा 48 आवर्स अगाडि चाहिँ रोक्नुपर्छ त्यो इन्जेक्सन। त्यो चाहिँ हामी नै गाइड गर्छौँ, हाम्रो मोनिटरिङमै हुन्छ यो सबै कुराहरू। अब त्यसमा इफ जेनेटिक प्रब्लम छ श्रीमान र श्रीमतीमा भने चाहिँ के गर्ने? अब लाइक इफ ममा समेत के जेनेटिक प्रब्लम छ र त्यो कारणले गर्दा चाहिँ मेरो बच्चा कहिले पनि बसिरहेको छैन भने चाहिँ अब असम्भव हो र त मैले बच्चा पाउने, त्यस्तो छैन। त्यस्तो बेलामा चाहिँ हामी के गर्न सक्छौँ? हामी टेस्ट ट्युब बेबी गर्ने। अनि टेस्ट ट्युब बेबी भनेको चाहिँ तपाईँको जिउभन्दा बाहिर बच्चा बनाउने है। महिलाको इन्जेक्सनहरू दिएर अन्डाहरू ठुलो बनाउने, जिउभन्दा बाहिर झिक्ने, श्रीमानको सुक्रितसँग मिसाएर जिउभन्दा बाहिरै बच्चा बनाउने। अनि त्यसपछि त्यो भ्रूणहरू जुन बनेको हुन्छ त्यसलाई चाहिँ जाँच्न पठाउने। जसलाई चाहिँ प्री इम्प्लान्टेसन जेनेटिक डायग्नोसिस भन्छ होइन। त्यसको सानो बायोप्सी लिने टिस्युको अनि त्यसलाई जाँच्न पठाउने। हरेक भ्रूणमा चाहिँ जेनेटिक प्रब्लम हुन्छ भन्ने छैन होइन। कुनै न कुनै भ्रूणहरू चाहिँ अब म्याडम 7वटा भ्रूण बन्यो भने चाहिँ त्यसमध्ये एउटा भ्रूण त पक्कै होला जसमा चाहिँ जेनेटिक प्रब्लम छैन। किनभने मबाट आधी मटेरियल त जान्छ नि बच्चामा, 100% त मेरो जेनेटिक मटेरियल जाने होइन। 50% मबाट आउँछ, 50% मेरो श्रीमानबाट आउँछ। सो कुनै न कुनै भ्रूण हुन्छ जुन चाहिँ नराम्रो हुँदैन। अनि त्यो भ्रूण लिने अनि पाठेघरमा राख्ने इम्प्लान्टेसनको लागि। हामीले यस्तो तरिकाले रिकरेन्ट अबोर्सन चाहिँ कतिजना पेसेन्टमा गरिसक्यौँ र सक्सेसफुल प्रेग्नेन्सीहरू भएर अहिले बच्चा खेलाउँदै हुनुहुन्छ। सो यो पनि एउटा अप्सन छ जसको बारेमा चाहिँ धेरैजनालाई थाहा छैन। अब आइभीएफकै बारेमा नेपालमा धेरैजनालाई जानकारी नभएको टाइममा चाहिँ रिकरेन्ट अबोर्सनको बेलामा चाहिँ यस्तो पनि अप्सन छ भनेर थाहा नहुनु भनेको स्वाभाविक छ। तर यो पनि एउटा गर्न सकिन्छ। सो यो भयो तपाईँको रिकरेन्ट अबोर्सन। अब लास्ट सेगमेन्टमा हामी कुरा गरौँ अनि त्यसपछि क्वेसन्सहरूमा जाम्ला, किनभने कतिवटा क्वेसन्स मोलार प्रेग्नेन्सी, एक्टोपिक प्रेग्नेन्सी भनेर आइरहेछ, त्यसको बारेमा पनि कुरा गर्नु छ। सो लास्ट सेगमेन्टमा चाहिँ अबोर्सन र त्यसको इमोसनल एस्पेक्ट। अबोर्सन भनेको अब युजली यस्तो खालको अबोर्सन चाहिँ हामीलाई बच्चा चाहिएको बेलामा चाहिँ जुन बेला प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँछ, चाहे त्यो आइभीएफबाट होस् अथवा नेचुरल होस्, त्यतिखेर हामी एकदम एक्साइटेड हुन्छौँ होइन। कहाँदेखि कहाँ दिमाग पुगिसकेको हुन्छ हामीले। अब हुन चाहिँ प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँदैमा चाहिँ हामी धेरै एक्साइटेड हुनु हुँदैन किनभने प्रेग्नेन्सी 9 महिना बोक्नु छ। तर त्यस्तो युजली भइरहेको हुँदैन, मान्छेले कहाँदेखि कहाँसम्म सोचेर भ्याउँछ। अनि बिचमा चाहिँ आफ्नो सपना इन्टरप्ट भयो भने चाहिँ त्यो एकदम गाह्रो हुन्छ, पुरुषलाई पनि महिलालाई पनि। स्पेसली फर्टिलिटी ट्रिटमेन्ट गराइरहेको महिलालाई चाहिँ अझै धेरै गाह्रो हुन्छ। फर इक्जाम्पल आइभीएफ पेसेन्टहरूलाई चाहिँ अब बल्ल तल्ल कन्सिभ गराएको हुन्छ, 12-13 वर्षपछिको प्रेग्नेन्सी हुन्छ। अनि फाइनेन्सियली पनि धेरै इन्भेस्ट भएको हुन्छ यो प्रेग्नेन्सीमा। अनि पछि गएर यो बच्चा अबोर्ट भएर गयो भने चाहिँ एकदम धेरै गाह्रो हुन्छ। सो आई क्यान अन्डरस्ट्यान्ड द्याट। अब अबोर्सन भएको बेलामा चाहिँ घर परिवारको मान्छेहरूले चाहिँ एकदम महिलालाई चाहिँ सपोर्ट गरिदिनु पर्यो। एकचोटि चाहिँ मैले यहाँसम्म पनि देखाएको छु कि फ्यामिलीसँग आउँदाखेरि महिलाले चाहिँ झन् यसकै पाठेघर नराम्रो छ त्यही भएर त यस्तो भयो भनेर गाली गरेको, त्यो चाहिँ अलि एकदम इन्सेन्सिटिभ भयो। सकेसम्म चाहिँ महिलालाई र हस्बेन्डलाई दुवैजनालाई चाहिँ यतिखेर एकदम धेरै इमोसनल सपोर्ट चाहिन्छ। अब
त्यो चाहिँ हाम्रो घर परिवार छरछिमेकी साथीभाइहरूले चाहिँ गर्नु पर्यो, यो कुराहरू चाहिँ बुझिदिनु पर्यो र फेरि पनि प्रेग्नेन्सी ट्राई गर्नको लागि चाहिँ हौसला दिनु पर्यो। एकचोटि नराम्रो हुँदैमा चाहिँ सधैँ नराम्रो हुन्छ भन्ने पनि कहीँ लेखा छैन, जस्तो हुँदैन प्रायः चाहिँ, कमै मान्छे हो जसको पटक पटक हुन्छ नराम्रो। अनि त्यो भए पनि त्यसको पनि उपचार छ, अलि फ्रस्ट्रेटिङ मात्रै हो, अलि लामो टाइम मात्रै लाग्ने हो, तर नहुने चाहिँ कुरै छैन। सो त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ सपोर्ट दिनु पर्यो। तपाईँहरूलाई त्यस्तो गाह्रो भइरहेछ भने चाहिँ तपाईँ हामीसँग पनि कुरा गर्न सक्नुहुन्छ, फ्रेन्ड्स फ्यामिलीहरूसँग कुरा गर्नु। इमिडिएटली प्रेग्नेन्सी ट्राई गर्न चाहिँ गाह्रो भइरहेछ भने चाहिँ अलिकति टाइम ग्याप लिएर बल्ल ट्राई गर्नु होइन। तर त्यस्तो नेगेटिभ थट्सहरू चाहिँ धेरै इन्टरटेन नगर्नु, किनभने हामीले जबसम्म ट्राई गर्दैनौँ तबसम्म फल पनि पाउँदैनौँ। अब त्यो रिसाएर अनि धेरै चित्त दुखाएर चाहिँ खासै केही फाइदा छैन, त्यसले चाहिँ हामीले खोजेको कुरा त दिँदैन। अब आइभिएफ गर्दाखेरि चाहिँ मैले कतिजनाको रिस्क फेस गरेको छु, किनभने आइभिएफ भनेको एउटा प्रक्रिया हो जसबाट हामीले पेसेन्टलाई प्रेग्नेन्ट बनाउन सक्छौँ है। तर त्यो प्रेग्नेन्सीको आउटकम जे पनि हुनसक्छ कि त्यसपछि तपाईँको अबोर्सन पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ, पछि गएर तपाईँको प्रेसर हाई पनि हुनसक्छ, सुगरको समस्या पनि हुनसक्छ। जे नर्मल प्रेग्नेन्सीमा हुनसक्छ त्यो आइभिएफ प्रेग्नेन्सीमा पनि हुनसक्छ। बट इनकेस आइभिएफ प्रेग्नेन्सी चाहिँ सुरुमा बायोकेमिकल भयो अथवा अबोर्सन भएर गयो भने चाहिँ कतिजना पेसेन्टले त्यो कुरा बुझ्नुहुन्छ, कुरा गर्नुहुन्छ हामीसँग, अनि त्यसपछि हामी फेरि ट्राई गर्छौँ। कतिजना पेसेन्ट चाहिँ रिसाउनुहुन्छ, कसरी हुनसक्छ यस्तो, आइभिएफै राम्रो भएन कि भनेर। तर त्यस्तो होइन होइन, त्यो एडभर्स प्रेग्नेन्सी आउटकम चाहिँ जुन बेला पनि आउन सक्छ होइन। त्यो इमोसनहरूलाई, त्यो ग्रिफलाई चाहिँ कसरी च्यानल गर्ने र कसरी ह्यान्डल गर्ने त्यो इम्पोर्टेन्ट हुन्छ। सपोर्ट ग्रुप्सहरू हुन्छ, तपाईँ हामीसँग पनि कुरा गर्न सक्नुहुन्छ, हाम्रोमा काउन्सिलर पनि हुनुहुन्छ, काउन्सिलरले पनि हेल्प गर्न सक्नुहुन्छ, अथवा फ्यामिली फ्रेन्ड्स जोसँग पनि हजुर कम्फर्टेबल फिल गर्नुहुन्छ कुरा गर्नु, अनि हामी फेरि ट्राई गरौँला। ओके, सो अब आउँ हामी क्वेसन्सहरूमा। नमस्ते विजयजी, नमस्ते ममिताजी, नमस्ते हिमालजी, नमस्ते इलानाजी, नमस्ते सौरभीजी। ओके विजयजी, हामीले नेपालगञ्जमा इलाज गर्नु र यहाँ इलाज गर्नु केही फरक छ कि सेम हो आइभिएफको लागि? नेपालगञ्जमा चाहिँ अहिले अल्टिमेटली आइभिएफको लागि चाहिँ हजुर लास्टमा यतै आउनुपर्छ, तर सुरुमा नेपालगञ्जमा देखाउनु र यता देखाउनु उस्तै हो। उताबाट प्रिपेयर भएर फाइनली यता आए पनि हुन्छ, केही फरक पर्दैन। डाक्टर हुस्ना हुनुहुन्छ नेपालगञ्जमा र उहाँ धेरै राम्रो हुनुहुन्छ, तपाईँको एकदम केयर गर्नुहुन्छ, त्यस्तो फरक छैन। हामी उहाँहरू पनि वात्सल्य नै हो, हामी पनि वात्सल्य नै हो। नमस्ते सङ्गीताजी, हामीले आइभिएफको लागि विजयजीले सोध्नु भएको छ नेपालगञ्ज, यो मैले आन्सर गरिसकेँ। कमलाजीले सोध्नु भएको छ डक्टर नमस्ते, मेरो बाबु 11 इयर्सको भयो, अर्को बच्चा चाहन्छु, म के गर्नु पर्ला? रिप्लाई दिनु न प्लिज। हजुर 1 वर्ष ट्राई गर्नु, 1 वर्ष ट्राई गर्दा गर्दा पनि भएन भने अर्को बच्चा तपाईँ आएर क्लिनिकमा देखाउनु, केही समस्या भएको हुनसक्छ जसलाई चाहिँ सेकेन्डरी इन्फर्टिलिटी भन्छ। बच्चा प्लान गरिसकेपछि चाहिँ फोलिक एसिडको सेवन गर्न थाल्नुपर्छ, सो फोलिक एसिड चाहिँ खाँदै गर्नु। मोलार प्रेग्नेन्सी, ओके, मोलार प्रेग्नेन्सी पनि एक किसिमको जेनेटिक डिफेक्ट हो, तर मोलार प्रेग्नेन्सी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो ठ्याक्क बुझाउन चाहिँ अलिक गाह्रो छ। यसमा चाहिँ जुन पार्शियल मोल र कम्प्लिट मोल भनेर हुन्छ होइन। पार्शियल मोलार प्रेग्नेन्सीमा चाहिँ बच्चा पनि बन्छ, बच्चाको धड्कन पनि आउँछ, तर त्यो बच्चा चाहिँ अलिकति ट्युमर जस्तो हुन्छ, बच्चाको त्यो टिस्युहरूमा ट्युमर जस्तो पलाएर अनि त्यो बच्चा चाहिँ जान्छ, खेर जान्छ। मोलार प्रेग्नेन्सी चाहिँ त्यो पार्शियल मोलार भयो। कम्प्लिट मोलरमा चाहिँ तपाईँको मोल बच्चा नै बन्दैन कि, सानो सानो अङ्गुरको गुच्छा जस्तो डल्लो डल्लो भेसिकलहरू बन्छ, अनि त्यो चाहिँ एकदम एक्सेसिभ ब्लिडिङ भएर जान्छ। मोलार प्रेग्नेन्सी चाहिँ किन डरलाग्दो हुन्छ भन्दाखेरि चाहिँ मोलार प्रेग्नेन्सी पछि गएर चाहिँ क्यान्सरको रूप पनि लिन सक्छ, जुन चाहिँ कम्प्लिट मोलार प्रेग्नेन्सीमा चान्स धेरै हुन्छ, र पार्शियल लाइक हाम्रो जिउभित्र लाइक क्यान्सरको रूप लिन सक्छ। अनि तपाईँको पार्शियल मोलार प्रेग्नेन्सीमा चाहिँ त्यो चान्स कम हुन्छ। कम्प्लिटमा चाहिँ 5% हो भने चाहिँ पार्शियलमा 0.5% चान्स हुन्छ। अनि त्यो क्यान्सरको नाम चाहिँ कोरियोकार्सिनोमा भन्छ होइन। अब त्यो क्यान्सर नै हो, क्यान्सरमै जान्छ भन्ने चाहिँ छैन मोलार प्रेग्नेन्सी, तर मोलार प्रेग्नेन्सीलाई चाहिँ हामीले इभ्याकुएट गरेपछि चाहिँ फलो गर्दै जानुपर्छ। बिटा एसएजीको लेभल चाहिँ 0मा आएन भने चाहिँ अथवा बढ्दै गयो भने चाहिँ त्यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि यो क्यान्सरतिर गइरहेछ, अनि किमोथेरापी अनि त्यस्तो चाहिन सक्छ बाहिरबाट होइन।
मोलार प्रेग्नेन्सी पनि खासै प्रिभेन्टेबल चाहिँ होइन, यो चाहिँ आइसोलेटेड अकरेन्स नै हुन्छ, यो धेरै कमन हुँदैन, भेरी रेयर हुन्छ। तर यो भइहाल्यो भने चाहिँ जो मान्छेलाई भएको छ उनीहरूले चाहिँ फेरि हुने चान्स चाहिँ 10% जति हुन्छ नेक्स्ट टाइम चाहिँ। सो त्यही नै हो मोलार प्रेग्नेन्सी। आई डोन्ट नो बुझ्नुभयो कि बुझ्नु भएन। आइभीएफको कस्टको लागि चाहिँ हजुरले यो पेजमा चाहिँ इनबक्स गरिदिनु, हजुरलाई भनिदिन्छ। विजय सेवाजीले चाहिँ डोनर आइभीएफको कुरा गर्दै हुनुहुन्छ जस्तो छ। ओके, दिपा डङ्गोल, नमस्कार डाक्टर, मेरो नि नानी एउटा मात्रै, अहिले नानी 14 वर्ष भयो, अब फेरि बच्चा राख्न खोज्दा भएको छैन, प्लिज के गर्नुपर्छ डाक्टर? एकचोटि चेकअपको लागि आउनु हजुर र हजुरको श्रीमान, अनि कता के प्रब्लम हुन्छ त्यो थाहा पाएर त्यसको उपचार गर्ने। एकचोटि बच्चा हुँदैमा चाहिँ नेक्स्ट पछि गएर केही समस्या आउँदैन भन्ने छैन। पछि गएर नली ब्लक हुनसक्छ, पछि गएर शुक्रकिट डिग्रेड भएर जान सक्छ होइन। पहिला पाठेघरमा मासु छैन भने चाहिँ अहिले पोलाउन सक्छ। सो हामीले कारण थाहा पाएर नि उपचार गरौँला। नमस्ते दीपकजी, नमस्ते मनिषाजी। सोनीजीले नोज बोन्डको बारेमा के भनिदिनु होला भनेर, मैले बुझेन क्वेसन हजुर। प्रदीप अधिकारी, डाक्टर नमस्ते, ट्युमरको अपरेसन गरेको 1 वर्ष अगाडि, अब बच्चा किन हुँदैन? हजुर कहाँको ट्युमर, के को ट्युमर भन्ने पनि कुरामा भर पर्छ। अन्डाशयको ट्युमर थियो कि पाठेघरको थियो कि अब पुरुषको अन्डाकोषको ट्युमर थियो कि, त्यो अलिकति डिटेलमा भनिदिनु अनि म हजुरको रिप्लाई गर्छु। नमस्ते पवित्रजी, थ्याङ्क यू बबिताजी। प्रतीक्षाजी, मोलर प्रेग्नेन्सी अघि भनेकै जस्तै मोलर प्रेग्नेन्सी एउटा टाइप अफ एबनर्मल प्रेग्नेन्सी हो जुन चाहिँ जेनेटिक प्रब्लमहरूले देखा पर्छ। त्यसमा चाहिँ त्यो पार्शियल मोल र कम्प्लिट मोल भनेर हुन्छ। पार्शियल मोलको क्यारियर टाइप चाहिँ छुट्टै हुन्छ, 69 XXY हुन्छ र भनेको 69वटा क्रोमोजोम्स हुन्छ भित्र 46को सट्टा, र कम्प्लिट मोलर प्रेग्नेन्सी चाहिँ 46 XX हुन्छ, प्रायः चाहिँ XY पनि हुनसक्छ। तर कम्प्लिट मोल र पार्शियल मोलमा चाहिँ धेरै डेन्जरस चाहिँ तपाईँको कम्प्लिट मोल हुन्छ। यो किसिमको प्रेग्नेन्सी चाहिँ अलिक क्लोज मोनिटरिङ गर्नुपर्छ, किनभने यस्तोमा चाहिँ अबोर्सन भनेर चाहिँ हामीले कहिलेकाहीँ बच्चा निकाल्दाखेरि बाहिर सफा गर्दाखेरि जाँच्न पठाउँदाखेरि मोलर प्रेग्नेन्सी आयो भने चाहिँ यो पछि गएर क्यान्सरको रूप हजुरको जिउमा पनि लिन सक्छ। त्यही भएर हामीले बिटा एसएजी हेर्दै जानुपर्छ। इभ्याकुएसन पछि पनि बिटा एसएजी पोजिटिभ नै आइरहेको हुन्छ अनि बिस्तारै मात्रै घट्न थाल्छ। यसमा यो नेगेटिभ आयो अनि त्यसपछि लगातार नेगेटिभ आउन थालेपछि चाहिँ 6 महिनापछि मात्रै प्रेग्नेन्सी प्लान गर्न मिल्छ भनेर भन्थ्यो पहिला। अहिले चाहिँ 55 डेज पछि नै ट्राई गर्न मिल्छ भनेर भने हुन्छ। तर मोलर प्रेग्नेन्सीमा चाहिँ एकदम हतारेर चाहिँ फेरि प्रेग्नेन्सी गर्न मिल्दैन। लावतीजी, डाक्टर साहब के कुरा राख्न मिल्छ कि? डेफिनेटली मिल्छ। मोलर प्रेग्नेन्सीलाई चाहिँ प्रिभेन्ट गर्न सकिँदैन। मोलर प्रेग्नेन्सी भनेको युजुअली आइसोलेटेड अकरेन्स हुन्छ, तर जसलाई एकचोटि भइसकेको छ उहाँलाई फेरि हुने चान्स 10% हुन्छ। यसको केही उपचार चाहिँ हुँदैन। इनकेस यो पछि गएर क्यान्सरको रूप लियो भने चाहिँ केमोथेरापीहरू पनि चाहिन सक्छ, तर त्यो एकदम सम्भावना चाहिँ कमै हुन्छ। भेरी फ्यु पेसेन्ट्सलाई त्यस्तो हुन्छ। अब एक्चुअली एक्टोपिक प्रेग्नेन्सीको पनि कुरा गरौँ है। नलीमा बच्चा बस्ने, कहिले काहीँ चाहिँ नली बन्द छ अथवा नली राम्रो खुला छैन, इन्फेक्सन्सहरूले गर्दा, एन्डोमेट्रियोसिसले गर्दाखेरि चाहिँ नलीमा बच्चा बस्दिन्छ। नलीमा बच्चा बस्यो जसलाई चाहिँ एक्टोपिक प्रेग्नेन्सी भन्छ भने चाहिँ त्यो पनि सक्सेसफुल प्रेग्नेन्सी भएर जान्दैन। तपाईँको नलीले चाहिँ बच्चालाई चाहिँ थामेर राख्न सक्दैन। त्यो नली फुट्छ र पेटभित्र यति धेरै इन्टरनल ब्लिडिङ हुन्छ कि मान्छेको ज्यान जान सक्छ। त्यही भएर इनिसियल पिरियडमा आफू प्रेग्नेन्सी भइसकेपछि थाहा पाएर चाहिँ डक्टरलाई भिजिट गर्नु, अल्ट्रासाउन्ड गराउनु, आफै औषधिहरू नखानु भनेर भन्ने कारण चाहिँ एउटा मेजर त्यही हो। नमस्ते राधिकाजी। कृष्णजी, कस्टको लागि चाहिँ हजुर वात्सल्यको पेजमा इनबक्स गरिदिनु, हजुरलाई कस्ट बुझाइदिन्छ। हजुर कसैलाई चाहिँ केही क्वेसन्सहरू सोध्न यहाँ यसमा अप्ठ्यारो भइरहेछ भने चाहिँ मेरो फेसबुक पेज डाक्टर स्वाति कुमारीमा पनि मेसेज पठाए हुन्छ, म त्यसमा हेरेर पछि रिप्लाई गरिदिन्छु। अहिले यसमा चाहिँ जे सोध्नुहुन्छ मैले लाइभ एन्सर दिन्छु है। ओके लामाजी, सो हजुरले क्वेसन्सहरूलाई सोध्न अप्ठ्यारो भइरहेछ भने मेसेज गरिदिनु उता डाक्टर स्वाति कुमारीको पेजमा। राहुल श्रेष्ठजी, स्टार्टमा आउने ब्ल्याक ब्लिडिङ र फर्स्ट पिरियड भन्छ कि रेड ब्लिडिङ आउनलाई भन्छ होला फर्स्ट पिरियडमा। ब्ल्याक ब्लिडिङ पनि फर्स्ट पिरियड नै हो, ब्लिडिङ सुरु हुन साथ त्यो पिरियड हो।
कृष्णजी राख्न मिलिहाल्छ नि। बिबिताजी नमस्कार डाक्टर, पहिला मिसक्यारेज भएको नेक्स्ट टाइम बेबी भयो भने मिसक्यारेज हुन सक्छ कि नै? हुन त सक्छ तर सम्भावना चाहिँ कम हुन्छ। कमलाजी हाम्रो आइभीएफ सेन्टर चाहिँ पोखरामा छैन अहिले। माही मिष्टीजी डाक्टर मेरो 6-8 महिनाको बेबी खेर गयो। ओ सो स्याड। अहिले 6 मन्थ्स भयो, अब फेरि ट्राई गर्दा हुन्छ कि हुँदैन? हुन्छ हजुर ट्राई गर्नु। खेमराजजी नमस्ते। देवेन्द्रजी म नर्स होइन, म डक्टर हो, आइभीएफ स्पेसलिस्ट हो। इन्दु घिमिरे कोइरालाजी नमस्ते। काशीराजजी डाक्टर मलाई बेबी बनाउने मन छ तर मेरो वाइफको उमेर 49 वर्ष भयो, बेबीको चाहना उति छ के? डक्टर हजुरको वाइफको एज 55 भन्दा मुनि छ भने चाहिँ तपाईँको बेबी हुन सक्छ। तपाईँ आएर मलाई क्लिनिकमा भेट्नु, हामी डिटेलमा कुरा गर्छौँ कसरी हजुरको प्रेग्नेन्सी प्लान गर्ने। टेस्ट टु बेबी चाहिँ टेस्ट टु बेबी नै गर्नुपर्छ, तर म सबै बुझाइदिन्छु हजुरलाई। अनि तपाईँ चाहिँ त्यस्तो हरेस खानु पर्दैन कि बेबी हुँदैन भनेर। बेबी पनि हुन्छ, हेल्दी पनि हुन्छ। आएर बसेर कुरा गरौँला है। नमस्ते अञ्जनाजी। थ्याङ्क यू सुरजजी। नमस्ते रेशमजी। भरत पराजुलीजीले सोध्नु भएको छ थाइरोइड रोग छैन बट प्रेग्नेन्सी प्लानको भनेर थाइरोइड 50 mcg मेडिसिन हिजोबाट सुरु गरेको छ। यो अलि बुझिन, त्यो थाइरोइड मेडिसिन त एकपटक खाएपछि सधैँ खानुपर्छ भन्छन्, के कुरा बुझाइदिनु न। थाइरोइड कस्तो छ भन्दाखेरि चाहिँ थाइरोइडमा जुन टिएसएचको भ्याल्यु हुन्छ त्यो लेस देन 2 हुनुपर्छ है, राम्रो प्रेग्नेन्सी आउटकमको लागि। राम्रो प्रेग्नेन्सी आउटकम भनेको तपाईँको अबोर्सनको रिस्क कम हुनको लागि र बच्चाको ब्रेनको विकास राम्रो हुनको लागि। किनभने बच्चाको 10-11 हप्तासम्म चाहिँ आफ्नै थाइरोइड बच्चाले सिन्थेसाइज गर्न सक्दैन, आमाको थाइरोइडमा चाहिँ भर पर्छ उसको चाहिँ। सो म एउटा कन्फरेन्समा जाँदाखेरि चाहिँ मलाई कन्फरेन्समा के भनेको थियो, थाइरोइडको सप्लिमेन्टेसन चाहिँ अर्ली प्रेग्नेन्सीदेखि गर्यो भने चाहिँ तपाईँको बच्चा भोलि पर्सि थाइरोइडमा पढ्ने के अरे हार्वर्डमा पढ्ने जति इन्टेलिजेन्ट हुने र कुनै पसलमा काम गर्ने बटसम्म फरक पर्छ। भनेको चाहिँ बच्चा चाहिँ पाठेघरभित्र हुँदाखेरि अर्ली फेजेस अफ डेभलपमेन्टमा चाहिँ एडुकेट राम्ररी थाइरोइड हर्मोन पाइरहेछ भने चाहिँ बच्चा अलिकति धेरै इन्टेलिजेन्ट हुने अनि प्रेग्नेन्सी राम्रो हुने हुन्छ। सो अहिलेको टाइममा चाहिँ प्रेग्नेन्सी प्लानिङ गर्दाखेरि चाहिँ टिएसएचको भ्याल्यु 2 भन्दा माथि आइरहेछ अथवा 2.5 भन्दा माथि आइरहेछ भने चाहिँ हामी थाइरोइडको औषधि चलाउँछौँ। त्यो भनेको तपाईँलाई थाइरोइडको रोग देखेर चाहिँ होइन चलाउने, त्यो चाहिँ तपाईँको बच्चा राम्रो होस् र अबोर्सन कम होस् र बच्चा इन्टेलिजेन्ट होस् भनेर चलाउने हो। त्यो चाहिँ पछि स्टप हुन्छ तपाईँको बच्चा जन्मेपछि होइन, त्यो स्टप गर्ने हो, त्यो सधैँभरि खाइराख्ने होइन। सधैँभरि खाने थाइरोइडको औषधि भनेको चाहिँ तपाईँलाई थाइरोइडको रोग छ भने हो। नमस्ते हेमेलनी एन्जलजी। हुन्छ लावतीजी, तपाईँ मलाई डाक्टर स्वाति कुमारीमा मेसेज गर्नु, म त्यसमा रिस्पोन्स गरिदिन्छु। मलाई अलिकति टाइम लाग्न सक्छ रिस्पोन्स गर्न, तर म गर्न चाहिँ गर्छु। प्रतिभाजी हिस्ट्रोस्कोपी गरेपछि कहिले प्रोसेस गर्न मिल्छ? हिस्ट्रोस्कोपी गरेको 2 हप्तापछि। जे महर्जिनजीले सोध्नु भएको छ आइभीएफमा एक पिकअप गरेको कति दिनपछि मेलको शुक्राणु डिपोजिट गराउँछ? त्यही दिन जुन दिन एक पिकअप हुन्छ। प्रदीप अधिकारीजी ट्युमर पाठेघरमा भएको थियो, एकतर्फको ओभरी निकालेको छ, बेला बेलामा ब्लिडिङ धेरै हुन्छ तर बच्चा हुन्छ कि हुँदैन होला डाक्टर? ओभरी नै निकालेको छ भने चाहिँ एउटा अङ्गै निकालेपछि चाहिँ बच्चा हुने सम्भावना कम हुन्छ, तर हुन चाहिँ सक्छ। हजुर यस्तो गर्नु, एकचोटि अपोइन्टमेन्ट लिएर क्लिनिकमा आउनु, आफ्नो सबै डकुमेन्ट्सहरू लिएर, अनि हामी बसेर कुरा गरौँ। एमसी फ्लो रिपोर्ट क्लियर हुँदा पनि किन रिजल्ट पाउँदैन होला? कतिपय कारणहरू हामी थाहा नै पाउन सकिरह हुँदैन, जाँच्नै नसकिने कारणहरू पनि हुन्छ कि कहिलेकाहीँ बच्चा नबस्ने। त्यही भएर त्यो चाहिँ अब अनएक्सप्लेन इन्फर्टिलिटीमा पर्छ। 2 वर्षसम्म बच्चा भइरहेको छैन भने अनि कुनै कारण पनि देखा परेको छैन भने चाहिँ हजुर आइभीएफको बारेमा विचार गर्दा चाहिँ हुन्छ। किनभने कुनै न कुनै कारण त पक्कै होला, तर त्यो हामी थाहा पाउन नसकेको चाहिँ हुनसक्छ। प्रतिभाजी 8 विक्समा ब्लिडिङ भइरहेछ भने चाहिँ फर्स्टमा हजुर गएर अल्ट्रासाउन्ड गराउनु, बच्चा ठिक छ कि छैन भनेर हेरेर। ब्लिडिङ प्रेग्नेन्सीमा जुन बेला भए पनि यो
इमर्जेन्सी हो र त्यसको लागि हस्पिटल गइहाल्नुपर्छ। अञ्जनाजी, तपाईँले आइभीएफ को कस्ट बुझ्नको लागि चाहिँ प्लिज इनबक्स गरिदिनु वात्सल्यको पेजमा। नमस्कार अर्जुनजी। नमुनाजीले सोध्नु भएको छ, डाक्टर नमस्ते, आफ्टर सिएस पछि ब्लिडिङ स्टप नै भएको छैन, 10 डेज जति स्टप हुन्छ अनि ब्राउन डिस्चार्ज हुन्छ, लङ टाइम अनि 10 डेज जति बेबी ब्लिडिङ हुन्छ अनि फेरि सेम प्रब्लम हुन्छ। मेडिसिनहरू धेरै युज गरेँ बट मेडिसिन खाउन्जेल मात्रै स्टप हुन्छ चाहिँ। मेरो फेमिट्रोन ओभरअल एल युज गरेको, यसको लागि के गर्दा ठिक हुन्छ होला? कारण यस्तो के हुन्छ? बिटा एसएजी गर्दा नि नर्मल सो प्लिज हेल्प मी। यो ब्लिडिङ हुने रोक्ने भनेको एबनर्मल कुरा हो होइन, यसलाई चाहिँ लाइटली लिनु भएन। अब यति मात्रै सुनेर चाहिँ म तपाईँलाई ठ्याक्क कारण चाहिँ भन्न सक्दिनँ, तर म यति चाहिँ भन्न सक्छु कि हजुर तुरुन्तै हस्पिटल गएर राम्ररी चाहिँ चेकअप गराउनु होइन। एकचोटि मैले टिचिङमा एउटा केस देखाएको थिएँ, म टिचिङमा हुँदाखेरि चाहिँ त्यसमा चाहिँ अब सिजारियन गरेपछि चाहिँ आर्टेरियो भेनस फिस्टुला भयो थियो पेसेन्टको, अनि यस्तै एबनर्मल ब्लिडिङ भयो थियो, अनि पछि गएर धेरै समस्या भयो, अनि त्यो एकदम रेयर कुरा हो होइन। तर यस्तो ब्लिडिङ अब त्यो रेयर कुराको पनि सिम्टम्सहरू यस्तै यस्तै हुन्छ, त्यही भएर यसलाई लाइटली लिनु चाहिँ भएन। मोस्ट वेलकम सुरजजी। रेशमजी, डाक्टर मेरो समस्या सुनाउनु थियो र म्याडमको महिनावारीमा कहिले ठुलो अन्डा हुने कहिले सानो अन्डा भए सुई लगाएको। त्यो कुनै ठुलो समस्या होइन, हरेक साइकलमा ठुलो अन्डा हुन्छ भन्ने हुँदैन। कुनै साइकलमा अन्डा नबन्न सक्छ, कुनै साइकलमा अन्डा बन्न सक्छ। अन्डा नबनेको साइकलमा चाहिँ सुई लाउनु पर्छ, अन्डा बनेको साइकलमा चाहिँ पर्दैन। गुन्जेशजी, म्याम पाठेघरमा फोका कस्तो जस्तो देखिन्छ, आइभीएफ गर्दा बच्चा बस्ने सम्भावना हुन्छ कि हुँदैन म्याम? पाठेघर छ भने चाहिँ आइभीएफ गर्दाखेरि बच्चा बस्ने सम्भावना प्राय हुन्छ। कमै मान्छे हुन्छ जसको डेभलपमेन्टल अनोमलीले गर्दा नहुने हुन्छ होइन। हुन्छ हजुर आउनु न एकचोटि, ठ्याक्क हेरेर म अलि डिटेलमा चाहिँ भन्न सक्छु हजुरहरूलाई होइन। कुराहरूको कति फोका छ भने कस्तो फोका हो होइन, त्यसमा भर पर्छ। सो हामी बसेर कुरा गर्दाखेरि चाहिँ झन् राम्रो चाहिँ हुन्छ। हाम्रो हस्पिटल वात्सल्य हेल्थ केयरको नामले नारायण चोर नक्सालमा छ। राहुलजीले सोध्नु भएको छ, म्याम ब्लिडिङमा रिलेसन राख्दा प्रेग्नेन्ट हुने चान्स कतिको हुन्छ? इफ पिरियड टाइम इज 25-26 डेज एन्ड ओभुलेसन कहिले हुन्छ होला? तपाईँको 26 डेजको साइकल छ भने चाहिँ डे 12मा तपाईँको ओभुलेसन हुन्छ। अनि पिरियडको बेलामा इन्टरकोर्समा बस्नुभयो भने चाहिँ प्रेग्नेन्ट हुने चान्स चाहिँ एकदम कम हुन्छ, तर नहुने चाहिँ होइन। सावित्राजी नमस्ते। बिबिताजी, प्रेग्नेन्सी टेस्टमा किन फेन्ट लाइन आउँछ? बिटा एसएजीको भ्याल्यु जब कम हुन्छ तब फेन्ट लाइन आउँछ, त्यो बिस्तारै बिस्तारै गाढो हुँदै जान्छ। निलु शर्माजी, हस्पिटल कुन? वात्सल्य हेल्थ केयर नारायण चोर नक्सालमा छ। सपनाजीले सोध्नु भएको छ, थाइरोइड 5.5 सरी कहाँ गयो 5.5 हुँदा कति टाइमसम्म मेडिसिन खान मिल्छ? प्रेग्नेन्सीको लागि हो भने चाहिँ हामी अब प्रेग्नेन्सी 6 मन्थ्सको लागि चाहिँ मेडिसिन दिएर 6 मन्थ्स पनि पर्दैन। 5.5 छ भने चाहिँ अहिले मेडिसिन चलाइन्छ, फेरि 1 महिनापछि रिभ्यू गरिन्छ कति छ भ्याल्यु, त्यो भ्याल्यु अनुसार मेडिसिनको डोज बढाउने घटाउने त भइरहेको हुन्छ। सुषमा यादव, ह्याड मिस्ड अबोर्सन 1 year ब्याक, पिसिएस पनि छ, नाउ कन्सिभ भएको छैन, प्रिकसन के लिनुपर्छ भनिदिनुहोस् न। हजुर फोलिक एसिड खानु र पिसिएसको लाइनमा चाहिँ जुन मेटफोर्मिन र माइग्रेसहरू चलाउँछ त्यो चाहिँ खाँदै गर्नु होला, अनि प्रेग्नेन्सी ट्राई गर्नु। आइभीएफ गर्नको लागि सावित्राजी डे 2मा आउँदा बेस्ट हुन्छ। खर्चको लागि चाहिँ हजुर वात्सल्यको पेजमा इनबक्स गरिदिनु होला। लाल मोहम्मदजी, महिना 2 to 3 महिनामा हुन्छ, दवा 2-3 सालदेखि खाइरहेछु तर ठिक हुँदैन। महिनावारी सधैँभरि ठिक भएर जान्छ भन्ने छैन। थाइरोइडको गडबडीहरू त्यस्तोले हो भने चाहिँ औषधि खान साथ ठिक हुन्छ। पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमहरू हो भने चाहिँ युजुअली ठिक हुँदैन। यो वेट लसहरू गऱ्यो भने चाहिँ हुनसक्छ, तर युजुअली चाहिँ भइरहेको हुँदैन। सो तपाईँ नआत्तिनु। महिनावारी गडबडी छ भने चाहिँ एकचोटि क्लिनिक आउनु, अनि अब प्रेग्नेन्सी भएको छैन भने पहिला प्रेग्नेन्सी प्लान गर्नु, अनि त्यसपछि चाहिँ रेगुलर पिरियड्सको लागि मेडिसिनहरू हालौँला। मेडिसिन खामजसम्म हुन्छ होला, छोडेपछि चाहिँ फेरि समस्या देखा पर्न सक्छ। तर अब कसैलाई चाहिँ मेडिसिन पनि त समस्या भएकै मान्छेहरूको लागि त बनेको हो नि। नमस्ते सन्तोषजी। राधिकाजीले सोध्नु भएको छ, पाठेघर नभएको
कोलानी उपचार हुन्छ कि हुँदैन सिस्टर? अब पाठे घरै छैन भने चाहिँ सरोगेसीको अप्सन छैन यहाँ नेपालमा। थ्याङ्क यू सुरजजी। नमस्कार जमुनाजी। जे महर्जनजी आफू बिरामी भएको बेलामा चाहिँ सुक्रुकिट अलिक कमजोरै हुन्छ अरू बेला भन्दा। अब रुगाखोकी छ अनि सुक्रुकिट ठिकै आइरहेछ स्याम्पल भने त केही फरक पर्दैन, तर अब स्याम्पल अलिक कमजोर चाहिँ हुनसक्छ अरू बेला भन्दा चाहिँ। कसैको चाहिँ तपाईँको मन्थमा 2 चोटि पनि ब्लिडिङ हुनसक्छ। ब्लिडिङ एब्नर्मल प्याटर्नमा हुनु भनेको चाहिँ हर्मोनहरूको गडबडी बुझिन्छ। अन्जुजी पिसिएसमा कन्सिभ भयो भने चाहिँ अबोर्सनको रिस्क अरूभन्दा धेरै हुन्छ, तर अबोर्सन हुन्छ नै भन्ने चाहिँ छैन। निहाजी सबैको आइभीएफ गरेपछि चाहिँ ब्लिडिङ हुने, स्पटिङ देख्ने अथवा लोवर एब्डोमिनल पेन हुने भन्ने हुँदैन, तर त्यस्तो हुन चाहिँ सक्छ थ्रेटन अबोर्सन जस्तो। तर त्यस्तो भयो भने चाहिँ नआतिनु, आर्टिफिसियल प्रेग्नेन्सी हो होइन, त्यही भएर अलिकति मेडिसिनहरूको भरमा चाहिँ अगाडिको केही महिना चाहिँ तान्नुपर्ने हुन्छ। एमसिजी आइयुआईमा चाहिँ प्रेग्नेन्ट हुने सम्भावना 15 देखि 20% हुन्छ, तर प्रेग्नेन्ट भइसकेपछि चाहिँ सक्सेसको चान्स उस्तै हो, आइभीएफबाट पनि, आइयुआईबाट पनि, नेचुरलबाट पनि। सबिनाजी आइभीएफ गरेपछि चाहिँ खानेकुराहरू बाँड्नु पर्दैन। सो ओके, हाम्रो क्वेसन्सहरू चाहिँ यति थियो अनि हामीले लगभग 1 घन्टा जति कुरा पनि गरिसक्यौँ। सो आई होप आजको सेसन चाहिँ तपाईँहरूलाई हेल्पफुल भयो। म अब आज यहीँ एन्ड गर्न चाहन्छु अनि नेक्स्ट विक चाहिँ हामी अर्को फेसबुक लाइभ लिएर आउँछौँ र त्यसको अर्को हप्ता चाहिँ अर्को कुनै टपिकको बारेमा हजुरहरूलाई जानकारी लिन मन छ भने चाहिँ हजुरहरूले कमेन्टमा राखिदिनु होला। हामी नेक्स्ट टाइम त्यसकै बारेमा कुरा गरौँला। हजुरहरूले केही सोध्न पाउनु भएन, यो अलि चाँडै एन्ड भयो अथवा मैले कसैको क्वेसन नदेखेर स्किप गरेँ भने चाहिँ मेरो पेज डाक्टर स्वाति कुमारीमा चाहिँ तपाईँले मेसेज गरिदिनु, म तपाईँको क्वेसन हेरेर म डेफिनेटली रेस्पोन्स चाहिँ दिन्छु। अनि मलाई अलि टाइम चाहिँ लाग्न सक्छ, तर म गर्न चाहिँ गर्छु। अनि सबभन्दा बेस्ट भनेको चाहिँ हजुरहरूले चाहिँ मलाई क्लिनिकमै आएर भेट्नु भयो भने चाहिँ त्यो बेस्ट अप्सन हुन्थ्यो, किनभने डाइरेक्टली डकुमेन्ट्स हेरेर फेस टु फेस कुरा गर्नु चाहिँ झनै राम्रो हुन्छ। अनि हाम्रो वात्सल्य पेजलाई चाहिँ हजुरहरूले लाइक गरिदिनु होला, हाम्रो इन्स्टाग्राम पेज र हाम्रो युट्युब च्यानललाई पनि फलो गरिदिनु होला। ल, धन्यवाद, नमस्ते।